धन्यवाद छ आजका उद्घोषक हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय सचिव विद्वारामा लिम्बूजी र यस कार्यक्रमका सभाध्यक्ष हाम्रो केन्द्रीय अर्थ सचिव हाम्रो पार्टीको एउटा श्रद्धेय व्यक्तित्व र भेली कमिटीका अध्यक्ष पनि विष्णु कुमार लिम्बू यक्षज्यू र हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुहुने र सर्वप्रथम त तपाईँ हामीले नै डाकसहितको खुकुरी चिन्हमा भोट हालेर पठाएर सभासद हुनुभएको हाम्रो उपाध्यक्ष माननीय विष्णु तुम्बाजी र हाम्रा सदा श्रद्धेय व्यक्तित्व श्रद्धेय मञ्जु कुमार याकुम्बाज्यू लगायत हामीले आमन्त्रण गरिएका जति पनि पार्टी अनि विभिन्न जातीय सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरू सबै आइदिनु भएको छ, एकदमै खुसी लागेको छ। र हाम्रो चुम्लुङका अध्यक्ष मेरो अनन्य मित्र युवराज जोडेम सर, हाम्रो नेपालका अध्यक्ष नेपाल राष्ट्रिय पार्टीका डाक्टर विजय सुइजू लगायत सबै उपस्थित साथीभाइहरूमा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय विद्वान मञ्च नेपालको अध्यक्ष कुमार लिङ्गेन भिराको तर्फबाट स्वीकार सेवाहरू नमस्ते। त्यस्तो केही होइन, यसो कार्यक्रम पनि यहाँ गरौँ होइन, अनि लिम्बुवान आन्दोलन पनि चलिरहेको छ, अब एउटा बाहना त हुनु पर्यो नि त भेटघाट गर्ने, कसरी भेट्ने अनि हाम्रो कुराहरू पनि केही सेयर गर्ने भन्ने मात्रै हो। अनि त्यसमा एउटा कार्यपत्र पनि प्रस्तुत गरौँ र हामी सुरुदेखि नै यसलाई संक्षिप्त भनेका छौँ, अलिअलि कुराहरू टिप्पण टापट जस्तो यो कुराहरू छ। र म सबैभन्दा यहाँ आज यङ भाइ बहिनीहरूलाई देख्दाखेरि यस्तै भर्खरै हामीले हाम्रो सङ्घीय लिम्बुवान मञ्चमा आन्दोलन चलिरहँदा हामीले के उता एउटा अनौपचारिक निर्णय गरेका छौँ भने सबैले छोरा मान्छेले कोट यस्तो कोट होइन, यो ढाका कोट जोइनिङ कोट, अब महिलाहरूले के मिल्छ होइन, कम्तीमा पनि जिउमा अरू बेला नभए पनि कार्यक्रमहरू गर्दाखेरि आन्दोलनमा जाँदाखेरि होइन एउटा घरेलु यहाँ बुनेको केही न केही चाहिँ लगाएकै हुनुपर्ने, त्यो हाम्रो मञ्चमा चाहिँ पहिल्यैदेखि नै हामीले भनिरहेका थियौँ। सायद अबको हाम्रो महाधिवेशनतिर पुग्दा चाहिँ टोटल सबैले त्यो खालको ड्रेसअप गरेर आउनुपर्ने भन्ने हुनसक्छ र हामीले त्यो सुरु गरिरहेछौँ। अनि यो हाम्रो दिदी बहिनीहरूले बुझ्नुभएको यो कोट लगाएर पुलिसहरूसँग भिडन्त गर्न जाँदा एकदम आनन्द आउँदो फिल हुँदो रहेछ, घरेलु ढुगामा हानस भनेर एउटा कस्तो एउटा शक्ति दिए जस्तो क्या मागले, त्यो पनि यहाँले भाइ बहिनीहरूले यङ जेनेरेसनले सोच्नु होला। र यङ मात्रै होइन सबैलाई, म सबै बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के भन्छु अनुरोध भने, पहिचानको लडाइँ भन्यो, पहिचानको लडाइँ भन्यो, अब फेसबुक खोलेर यसो हेऱ्यौँ हाम्रो नाम अहिले पनि त्यही चन्द्रबहादुर लिम्बू नै छ, रामकुमार लिम्बू नै छ, त्यो नाम त हामी चेन्ज गर्न सक्दैनौँ होइन, अब यस्तै छ अहिले सिस्टम। तर हामी लिम्बूहरू छौँ भने कम्तीमा हाम्रो नामको अघि पछि एउटा लिम्बू शब्द झुन्ड्यौँ न बहिनी, त्यसो गरी फेसबुकमा सर्च गर्नु सहिले हुन्छ, तपाईँ सीता लिम्बू गीता लिम्बू भयो भने त्यो गीता लिम्बू त त्यहाँ कति छ, तर गीता नुमा लिम्बू भयो भने सट्य आयो होइन, गीता इक्सा लिम्बू भयो भने के हो सट्य आयो, छोरा मान्छेले पनि राख्ने, सबै बुवामाले राख्ने, दाजुभाइले राख्ने, भोलि पर्छ अब हामी मर्दाखेरि काहीँ न काहीँ त यसरी आउँछ नि त, अब हेर्नु अब त्यो काहीँ छैन, यत्रो छ यहाँ लिम्बू नाम काहीँ जोडिएको छैन होइन, अब फेरि लड्नु चाहिँ महान पहिचानको लडाइँ लडिरहेछौँ हामीले। त्यसले गर्दाखेरि चुम्लुङले पनि यो कुरा चाहिँ ख्याल गरेर जस्तै मैले चाहिँ कुमार लिम्बू विराग राखेको छु, त्यो विराग चाहिँ मेरो नागरिकतामा छैन तर पनि त अब हरेक कुरामा त आउँछ नि त त्यसरी, अनि म आशा गर्छु सबै यङ पार्टीहरूले आजैदेखि फेसबुकमा फेसबुकै अहिले देखिने र अरूले पनि आजदेखि चुम्लुङले त झन् साह्रो यसमा एकदम उर्ति नै जारी गर्नुपर्छ, त्यसरी यो पहिचानको कुराहरू त्यसरी हुने रहेन रहेछ, हल्का चाहिँ बल पनि प्रयोग गर्नुपर्ने रहेछ, हल्का फोर्स चाहिँ प्रयोग गर्नुपर्ने रहेछ। त्यो कुरा गर्दै म अब आफ्नो यहाँ कार्यपत्र प्रस्तुत गर्छु, या त्यस्तो खासै यो विशेष छैन, अब यो दुःख सुखको कुराहरू हो होइन, अब लेखिएको छ यहाँ केही गुनासाहरू, अब हामीले के सोच्यौँ भने अहिले पछिल्लो पहिलो चाहिँ जे जे भन्नुपर्ने हो जसलाई नि त्यहाँ चाहिँ भनिहाल्नु पर्ने रहेछ,
अनि पछि भनिँदैन मनमा साचेर राखिन्छ उसको पनि बिग्रिन्छ हाम्रो पनि बिग्रिन्छ होइन अनि सबै अनि टाइम जान्छ अनि यो कार्यपत्रमा त्यस्ता केही कुराहरू भन्न यहाँ बाँकी राखेको छैन सबैलाई हामी आफैलाई पनि भन्न बाँकी राखेका छैन हाम्रा कमी कमजोरी पनि त्यहाँ कुराहरू राखिएको छ यो अब यो खालि एउटा छलफल बहस मात्रै हो यो एउटा यो सबैले मान्नुपर्छ भन्ने कुरा पनि होइन र यहाँ भन्ने कुरा मान्नै हुँदैन भन्ने कुरा पनि होइन कति साथीहरूलाई यो 10+1 भनेको चाहिँ 1 भनेको लिम्बुवान 2 भनेको खम्बुवान 3 भनेको शेर्पा 4 भनेको तामाङ सालिन 5 भनेको नेवान 6 भनेको तमवान गुरुङहरूको 7 भनेको मगरा 8 भनेको खरसाङ 9 भनेको फरवर्ड 10 भनेको मधेस र +1 भनेको चाहिँ दलितहरूको पनि एउटा गैर भौगोलिक प्रान्त हुनुपर्छ भनेको अहिले जुन हरेक ठाउँमा 10+1 10+1 भनेको चाहिँ के हो भन्दा अहिले चाहिँ 7 छ र हामीले लान खोजेको चाहिँ 10 प्रान्त 10+1 भनेको 11 चाहिँ होइन 10 चाहिँ प्रान्त हुन्छ 1 चाहिँ गैर भौगोलिक प्रान्त हुन्छ भन्न खोजेको है र मैले सुरु गरेँ यो सर पर्छ मात्रै एकमा गोर्खा राज्य विस्तार पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहभन्दा पहिले पनि अहिलेको नेपालभन्दा ठुलो नेपाल थियो यहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो घर बनाए जस्तै नेपाल बनाएको भन्ने छ तर त्यस्तो होइन यहाँहरू पूर्वको हुनुहुन्छ भने त्यो भेरेका अधिकारी यता आउनुभएको छ होला त्यो साँगुरीगढी त्यो साँगुरीगढी कसको थियो अहिलेसम्म उनीहरूले खोज्दा पनि तपाईँ तपाईँ यो त्यो त्रिस यो के अरे यो सिन्धुलीको बाटो पूर्व जानुहुन्छ भने पर पुग्दा त्यो सिन्धुलीगढी छ त्यो सिन्धुलीगढीको दरबार कसको थियो अहिले पनि यिनीहरूले खोज्दैन किनभने यिनीहरूभन्दा फरक मान्छे थियो त्यो त्यसले गर्दाखेरि यिनीहरू मात्रै होइन र राजाहरू हिजो पनि धेरै थिए नेता यिनीहरू मात्रै होइन धेरै थिए भन्न खोज्यो क्या यहाँ नेपाल पृथ्वीनारायण शाहले बनाएको होइन त्योभन्दा अगाडि पनि नेपाल थियो अङ्ग्रेजहरू सन् 1600 भारतमा पाइला टेकेका हुन् र उनीहरूले सन् 1765 पुरा इन्डियालाई आफ्नो पकडमा लिए तर नेपालसँग अङ्ग्रेजको लडाइँ र नेपाल अङ्ग्रेज सन्धि 1816 मात्र भयो अङ्ग्रेजहरू इन्डिया आएको 216 वर्षपछि मात्र अङ्ग्रेज र नेपालीको धम्का भेट भयो जब अङ्ग्रेजहरू कलकत्तामा आएको 216 वर्षपछि मात्रै हाम्रोसँग धम्का भेट भयो उनीहरू अनि यहाँ केही नेपाल थिएन भन्दा आएर त्यत्तिकै उनीहरूले पेलेर लाँदा केही थियो नि यहाँ किन थिएन यसको अर्थ हालको नेपालको विभिन्न भूभागहरू बिच कुनै न कुनै सम्पर्क सूत्र वा कम विकसित सङ्घीय ढाँचाको शासन थियो अङ्ग्रेजहरूले हेर्दा नेपाल कुनै न कुनै रूपमा एक प्रकारको समग्र नै देख्दै थिए अनि न उनीहरूले कलकत्ताबाट नेपालको सिमाना आइपुग्न 216 वर्ष लाग्यो कलकत्ता त्यहीँ हो नि त त्यहाँबाट उनीहरू यहाँ आइपुग्न 216 वर्ष लाग्यो उनीहरूलाई यसरी पृथ्वीमा सालभन्दा पहिले पनि नेपाल थियो अझ भन्ने हो भने अहिलेको भन्दा ठुलो नेपाल थियो पृथ्वीनारायण शाहले पुरै नेपाल आविष्कार गरेका होइनन् जस्तो कि लिम्बुवान र नेपालको सम्बन्ध पृथ्वीनारायण शाहले स्थापित गरेका होइनन् विक्रमसम्म 1668 नै हाल मकवानपुर केन्द्र रहेको सान मकवान र लिम्बुवानको सम्बन्ध स्थापित भएर हाल धरानको विजयपुरलाई सान मकवान र लिम्बुवानले विक्रमसम्म 1830 प्रान्तीय राजधानी बनाएका हुन् लिम्बुवान र काठमाडौँको नेवारको परिचय पृथ्वीनारायण शाहभन्दा अघिदेखि नै थियो अघिदेखि नै थियो लिम्बुवानका महापुरुष श्रीजङ्गा द्वितीय र उपत्यकाका अन्तिम राजा मल्ल राजा बीच पत्रचार भएको र सो पत्र सदैव बैराई काइना र रमेश ढुङ्गेलहरूले लन्डन म्युजियममा पढेर आउनुभएको छ पृथ्वीनारायण शाहले नेपाल आविष्कार गरेका होइनन् उनीभन्दा पहिले पनि नेपालीहरू एक आपसमा परिचित थिए नेपाल थियो कम विकसित सङ्घीय ढाँचामा थियो पृथ्वीनारायण शाहले त्यो सङ्घीय ढाँचालाई ध्वस्त गरेर आफ्नो केन्द्रीय शासन लादेका हुन् त्यसैले नेपालको एकीकरण युनिफिकेसन भएको वा हो कि कम विकसित सङ्घीय ढाँचामा रहेको नेपाललाई गोर्खाली शासनले एकात्मकरण युनिटिराइजेसन गरेको हो त्यो गम्भीर बहस गर्न जरुरी छ होइन पृथ्वीनारायण शाहले नेपाल बनाएको भन्छ हामीले चाहिँ त्यस्तो देखेनौँ यहाँ दुईमा राणाहरूको सहज उदयबाट सिक्नुपर्ने पाठहरू पृथ्वीनारायण शाहले नेपाल एकात्मकरण गर्दा धेरै कठिन भयो हजारौँको ज्यान गयो किनकि आफ्ना ठाउँमा प्रान्तीय समुदायहरू मजबुत भएर बसेका थिए ती प्रान्तीय समुदायहरूका ऐतिहासिक सामाजिक सांस्कृतिक
मिलिटरी किल्ला पार गर्न गोर्खालीहरूलाई वर्षौँ लाग्यो तर विक्रम सम्वत 1903 मा राणाको उदय धेरै सहज गरी भयो। रानीले बोलाएको मिटिङमा जङ्गबहादुर र उनका अरू राणा भाइहरू मिलेर 60 जना जतिको टाउको काटिदिएका थिए। सिङ्गो देशको शासन राणाको हातमा आयो 104 वर्षको लागि। पृथ्वीनारायणले नेपालका सबै प्रान्तीय किल्लाहरू ध्वस्त गरेर काठमाडौँमा एकात्मक शासन केन्द्रित गरेका थिए। काठमाडौँ केन्द्रित एकात्मक शासन शासकहरूको टाउको काटेर जङ्गबहादुरले 2 घन्टामा नै सम्पूर्ण नेपाल आफ्नो कब्जामा लियो। यसरी केन्द्रीकृत एकात्मक शासन वा पार्टीमा मुख्य नेता प्रधानमन्त्री कमजोर असक्षम भयो भने कतै बिग्यो भने वा आक्रमण गरियो भने सिङ्गो देश 2 घन्टामा पराएको कब्जामा जान्छ। तर प्रान्त प्रान्तलाई सक्षम बनाइयो भने प्रत्येक प्रान्तमा प्रतिरोधी मुक्ति युद्ध वर्षौँ रहन्छ। त्यसैले नेपालमा अधिकार सम्पन्न प्रान्तीय राज्यहरू उपयुक्त हुन्छ। किनिदियो भने त सकित हो प्रधानमन्त्रीलाई मात्रै पावरफुल बनाउने जुन सिस्टम छ अनि यो चाहिँ फेल भइदियो, यो मरिदियो, यो बौलाइदियो भने सबै सिद्धिन्छ क्या। जब पृथ्वीनारायण शाहलाई एकीकरण गर्न धेरै वर्ष लाग्यो किनभने प्रान्त लिम्बुवान दरो थियो, खम्बुवान दरो थियो होइन। तर राणाले त 60 जनाको टाउको छिनाइदिएको थियो, शासन हातमा आइहाल्यो। त्यसैले गर्दा नेपालमा यो काठमाडौँ मात्रै बलियो हुने शासन पद्धति ठिक छैन, लिम्बुवानदेखि सबै प्रान्तहरू चाहिँ बलियो बनाउने सिस्टम ल्याउनुपर्छ भन्ने हो। यहाँ 2007 सालसँगै नेपालमा सङ्घीयताको बहस किन आएन अचम्म छ। 2007 सालसँगै नेपालमा लोकतन्त्र, समाजवाद, साम्यवाद, पुँजीवादको बहस प्रवेश गर्यो। यो कम्युनिस्ट काङ्ग्रेस भन्ने कुराहरू 7 सालसँगै आयो तर सङ्घीयताको बहस किन प्रवेश भएन वा प्रवेश गराइएन अचम्म छ। जबकि पुँजीवादको आदर्श देश अमेरिका सङ्घीय थियो, साम्यवादी कम्युनिस्टको आदर्श देश कम्युनिस्ट स्टाइलमै भए पनि सङ्घीय थियो। नेपालले आदर्श माने स्विजरल्यान्ड धेरै पहिलेदेखि सङ्घीय थियो। पुँजीवाद र साम्यवादको खोप बाजनमा परेर टुक्रिएको जर्मनको पश्चिमपट्टिको भूभागमा सङ्घीय शासन थियो। छिमेकी भारत सङ्घीय बन्यो। यति धेरै ठुला देशहरू सङ्घीय हुँदाहुँदै पनि त पुँजीवादी काङ्ग्रेस न त कम्युनिस्ट कसैले पनि नेपालमा सङ्घीय बहस प्रवेश गराएन, कुरा गम्भीर छ। 2007 साल सँगसँगै नेपालमा सङ्घीयताको बहस प्रवेश नहुने नेपाल र नेपाली सरकारको ठुलो दुर्भाग्य हो। त्यही भारतमा गान्धीको धेरै चर्चा गर्यो तर गान्धीले त्यहाँ सङ्घीय शासन भारतमा लागेको कुरा लागेको कुरा चाहिँ यहाँ कसैले पनि कुरा गरेन। लेनिनको किताब पढेर धेरै कुरा गरे तर लेनिनले त्यहाँ यो रुसमा पनि सङ्घीय शासन लगाएको थियो। अमेरिकाको कुरा गरेर कहिले थाकेनन् यहाँ तर अमेरिकामा सङ्घीय शासन थियो। तर यहाँ सङ्घीय शासन सङ्घीय राजनीति भन्ने चाहिँ किन 7 सालमा ल्याएन? हाम्रो रामप्रसाद रायलाई सोध्नुपर्ने भयो, जीविया कुम्बाहरूलाई फेरि पनि एकपल्ट च्यानमा गएर सोध्नुपर्ने भयो, हजुरहरूले किन ल्याउनु भएन? काङ्ग्रेस आयो बहस, कम्युनिस्ट आयो होइन, हाम्रो पुर्खाले किन त्यो बहस त्यतिखेरै ल्याएन? त्यतिखेरै बहस ल्याएको भए हाम्रो राजनीति पनि धेरै अगाडि गइसक्यो। 2017 सालपछि नेपालमा पहिचान विरुद्ध तरवार आदिवासीको घाँटी काटे अघि बढ्यो। पहिलोमा पञ्चहरू सैनिक शक्तिको आडमा सिधै आदिवासी भाषाहरूलाई घाँटी छिनाउँदै एउटा भाषा एउटा भेषको नीतिमा पर्वते भाषालाई जबरजस्ती सरकारी भाषा बनाएर अघि बढे। पहिचानलाई फर्स्ट भाषा भनियो बिचमा, तर हामी सानो हुँदा पनि यो फर्स्ट भाषा भन्ने नसुनेको हो, कहाँबाट कुन चाहिँ ल्यायो फर्स्ट भाषा भन्ने? पर फर्स्ट अर्कै बोल्छ त, यस्तो बोल्दैन। हामीले बाबुआमा बुवाआमाले पाहाडमा पर्वते भाषा भन्थ्यो यसलाई। यो पर्वततिर क्या यहाँ पर यो खसाङभन्दा यता पर्वततिर विकास भयो क्या, यो पर्वते हो, यो कहाँ हो फर्स्ट भाषा भनेर फेरि फर्स्ट क्षेत्रीयलाई यसमा फसाउँछ। यो क्षेत्रीय भाषा होइन, यो फर्स्ट होइन, यहाँ आर्य बाहुनले कहाँबाट आर्य पर्वततिर पर्वत जिल्लातिर यो चाहिँ मलाई फेरि विकास भयो पर्वते भाषा हो। अनि त्यो २०१७ सालपछि नेपालमा पढ्ने लेख्ने लहर आइरहेको बेला पञ्चेहरूद्वारा घाँटी कटाइमा आदिवासीहरू पढेर पर्वते भाषाको प्लास्टिकको जिब्रो आदिवासीहरूको मुखमा जोड्नु पर्यो। आदिवासीहरूको सबैभन्दा ठुलो शत्रु नै राजा महेन्द्र र उसको पर्वते भाषा शैक्षिक नीति हो। महेन्द्र र उसको नीतिले आदिवासीहरूमा कल्पनै गर्न नसक्ने क्षति कुरा म त हुन चाहिँ म अलिक तराईमा जन्मेँ, तर धेरै मान्छे पहाडमा जन्मेर तराईमा हुर्किन्छन् होइन, तर म चाहिँ तराईमा जन्मेर मेरो जीवनको र मन आनन्दको सौभाग्य जस्तो लाग्छ। म चाहिँ तराईमा जन्मेर पहाडमा हुर्किने मौका पाएँ र मलाई अहिले पनि थाहा छ,
कति कति मेरो साथीहरुले लिम्बू साथीहरुले कति कति तामाङ साथीहरुले भाषाको कारणले गर्दा स्कुल छोडिहाले भइसक्यो कति राम्रो राम्रो बहिनीहरु कति राम्रो राम्रो दिदीहरु विचारहरु पढेको भए सायद कुनै हेमामालिनी भन्दा कम थिएनन् कुनै कम थिएनन् तर उनीहरुको बिहे भयो त्यतिकै त्यतिकै भयो किनभने उनीहरूले पढ्न सकेन भाषाको कठिनाइ आयो भाषाको कठिनाइ आयो म त तराईतिर बसेको थिएँ र मैले गर्न सकेँ अनि उनीहरूले छोड्यो त्यो झन्झल ती थाहा छ अब यो पहाडमा बस्ने मान्छेहरूलाई कतिको दुख छ म लिम्बुवान आन्दोलनमा पनि लाग्नुको कारण पनि हो म पहाडमा हुर्केँ मेरो आमाले पनि पहाडमा बस्नुहुन्छ र वर्षमा एकचोटि म पहाड जान्छु जब म पहाडमा जान्छु मलाई एकदम त्यो डाँडामा उभिएर एकदम के अरे गीत खोलेर पढुन्छु क्या किनभने त्यो गाउँ पुरा बन्जर भइसक्यो अनि सबै मान्छेहरू बसै गए होइन त्यो हिजोको पहाड हिजोको लिम्बू बस्तीहरू झमझम पुरा कस्तो थियो अहिले सबै मरौमी जस्तो भइसक्यो अब त्यो पहाडलाई सशक्त बनाउने राजनीति कोही गर्दैन अब सबै कङ्ग्रेसको राजनीति गर्ने सबै काङ्ग्रेसको राजनीति गर्ने त्यहाँ भनेको छुट्ने मात्रै सङ्घीय राजनीति कोही नगर्ने लिम्बुवानको कुरा गर्नु सबै लजाउने अनि त्यहाँदेखि अनि मैले अस्ति युकेमा पनि त्यही भने लिम्बुवानको कुरा गर्दै सबै लजाउने अनि त्यहाँदेखि लिम्बू छ भने उदाहरण अनि त्यहाँदेखि ज्वाइँ चाहिँ भर्छ लिम्बू नै होस् पढेको होस् भन्ने अनि बुहारी चाहिँ लिम्बू नै होस् पढेको होस् भन्ने तामाङले पनि पढेको तामाङ नै खोज्ने अनि बुहारी पनि तामाङ नै खोज्ने अनि तामाङको उत्थानको लागि कोही नलाग्ने लिम्बूको उत्थानको लागि कोही नलाग्ने अनि हुन्छ राईको उत्थानको लागि कोही नलाग्ने कुरा गरिदिने लजाउने होइन तिनै चाहिँ ओली र उसका भक्तहरूको पछाडि लाग्दा चाहिँ स्वर्गमा पुगिन्छ जस्तो लाग्ने अब त्यस्तो छ त्यही कारण मैले यो कुराहरू यहाँ भाषा चाहिँ एकदमै सबैभन्दा मैले झल्झल्ती आँखाले देखेको कति राम्रा राम्रा साथीहरूले स्कुल छोडे स्कुल छोडे स्कुल छोडे होइन अनि के गर्ने भाषाको कारणले गर्दाखेरि यहीँ म काठमाडौँ पढ्न आएपछि नौ क्लासदेखि यहाँ म पाटनमा बसेर पढ्दाखेरि कति नेवार साथीहरूले भाषाको कारणले गर्दा उनीहरूले पनि भने जति अगाडि जान सक्दैन थिए होइन आजभन्दा तपाईँलाई 40-41 सालतिर त यहाँ नेवार यहाँ त नेवारै भाषा मात्रै बोल्छ सबैतिर होइन अब सबै कथा जस्तो भयो यो चाहिँ यो महेन्द्र नीतिले गर्दाखेरि सबै हामीले भाषा चाहिँ लस गऱ्यौँ र दोस्रो हाम्रो घाँटी काट्ने चाहिँ कम्युनिस्टहरू अब यहाँ निस्कुस होला कतिपय साथीहरूलाई यो ग्राउन्डको धरातीले यथार्थ हो मैले चाहिँ एकदमै सबै साथीहरूलाई पहिलेको तितो पछिको मिठो भन्ने गरेका छु हामी लाग्छौँ भने एउटामा मात्रै लागौँ कम्युनिस्टमा मात्रै लागौँ कम्युनिस्ट पनि भन्ने पहिचानको कुरा पनि भन्ने त्यो हुँदै नहुने कुरा क्या लाग्नु हुँदैन त्यस्तो होइन तातो बरफ हुँदैन प्रकृतिमा तातो बरफ हुँदैन बरफ जहिले पनि 0 डिग्रीमा हुन्छ त्यो चिसै हुन्छ बरफ तातो त आगोमा आगो भन्ने बित्तिकै तातो हुन्छ त्यसले गर्दाखेरि यो यस्तो कुराहरूमा मैले चाहिँ प्याच कुच भन्ने गरेका छु रिसाउने पनि गरेका छन् साथीहरू कतिपयले होइन कुमारीले प्याच कुच भन्छ मजै पनि आउँछ भन्छन् यो कुरा आगोको कुरा हो पञ्चहरूले सिधै राज्य शक्तिले पेलेर आदिवासीको पहिचानलाई सिध्याउँथे तर 2017 सालपछि पञ्चले भन्दा अझ डरलाग्दो गरी कम्युनिस्टहरूले पहिचान आन्दोलनलाई प्रहार गरे कम्युनिस्टहरूले जाति आदिवासी भाषा धर्म केही होइन भने वर्ग ठुलो हो भने आदिवासी भाषा बोल्न निरुत्साहित गरियो तर कुनै न कुनै भाषा त बोल्नै पर्थ्यो त्यसको लागि पृथ्वीनारायण राणा महेन्द्रले पर्वते भाषाको बाटो खोलेकै थिए कम्युनिस्ट सिद्धान्तको पनि त्यही पर्वते भाषालाई प्रश्न दियो ए लिम्बू भाषा के बोल्छौ भन्यो भने के बोल्ने त कुनै न कुनै त बोल्नै पर्थ्यो अनि बोल्दाखेरि त्यही पर्वते राई के बोल्छौ त्यस्तो गाई खाने भाषा भन्छ के बोल्ने त्यही पर्वते होइन त्यसरी चाहिँ प्रार हो भनेको 2021 सालमा महेन्द्रले किपट खोज्दा पछिसम्म पनि किपटहरू विरुद्धमा आन्दोलन उठ्न नसकेको मुख्य कारण नै कम्युनिस्टहरू हुन् सुन्नुहोस् है अब यो अब कतिलाई ठिक लाग्न सक्छ त्यत्रो लिम्बूहरू सुब्बा सुब्बा थियो प्रत्येक घरमा लिम्बू आन्न सुब्बा थियो त्यत्रो किपट सुरु उठ्दाखेरि त्यहाँ एउटै जुलुस हुँदैन थियो लिम्बुवानको गाउँमा होइन के बोल्नु त्यतिखेर भन्दाखेरि त्यस पछाडि पनि भएन 26-27 साल पछि पनि कोही किपटको लागि त्यहाँ केही पनि भएन अब सबै दिमाग कम्युनिस्टले घुचिसकेको थियो त्यही भन्ने कुरा आयो हामी त विश्व विजय गर्ने हिँडेका कम्युनिस्टहरू हौँ के को किपटमा अल्झिन्छौँ यो त सामान्ती बुर्जुवा कुरा हो भनेर त्यस बेलाका लिम्बू युवाहरूको दिमाग कम्युनिस्टहरूले घुचिदिए वास्तवमा विश्व विजय त के किन हुन्थ्यो नि त्यही कारणभित्र काट्ने बित्तिकै बङ्गालले लड्छीले खुट्टा भाँच्ने गरिहाल्थ्यो के को विश्व विजय हुन्छ होइन विश्व विजय गर्ने हामी त्यसलाई किपट सिपट छोडिदेऊ लिम्बू भाषा छोडिदेऊ
राई भाषा छोड़ देऊ त्यहाँ एनआरओ होइन के भन्थे त्यही जाँदा उनीहरूले हान्थ्यो के न के आभाना छ भने त सिद्धिन्छ तर यता सिद्ध्याउने क्रम चाहिँ भयो सबै मिलेर नेपालको पहिचान आन्दोलनलाई सिद्ध्याए र ब्राह्मण आर्य पर्वतीय पहिचानलाई स्थापित गरे महेन्द्र पञ्च र कमिसहरू एक सिक्काका दुई पाटा हुन् अहिलेका ओलीहरू महेन्द्र पञ्चकै रेखदेखमा हुर्केका कम्युनिस्टहरू हुन् ओलीहरूले दिनमा दसपल्ट समय मनमने महेन्द्रको पूजा गर्छन् भनेर मान्छे यसरी भन्दै कस्तो लाग्छ नभा काङ्ग्रेससँग हाम्रो केही होइन तर सुदूरपश्चिममा हिजोको मात्रै घटना सबै काङ्ग्रेसको सभासद बाहिर निस्किँदा पनि होइन कम्युनिस्टहरू मात्रै भेला भएर सुदूरपश्चिम भनेर त्यहाँ घोषणा गरे के गरेन अनि तमुवान र मगरातलाई कम्युनिस्टहरूले गण्डकी बनाए कि बनाएन अब अहिले मात्रै सुनिँदैछ दसैँ तिहार पछाडि गर्ने भन्ने कुरा हो आज मात्रै कुरा आउँदैछ यो यो हप्ता दिनभित्रमै लिम्बुवानको पनि नाम सिद्ध्याउने अरे कोसी भनेर यो हप्ता दिनभित्रमा कम्युनिस्टहरूले अनि एनआरओ चाहिँ महेन्द्रको सन्तान हुन् एनआरओ होइन अब हिजोसम्म एउटा कम्युनिस्ट भनेको एउटा आदर्श जस्तो लाग्थ्यो तर होइन रहेछ किनभने आज कम्युनिस्टहरूकै नेतृत्वमा चाहिँ सबै सिद्ध्याउने क्रम चाहिँ हुन्छ अनि त्यस त्यहाँ सिद्ध्याउने अनि यहाँ बागमती राखिदिने अनि सबै सिद्ध्यो अनि अन्तिममा फेरि मधेसमा चाहिँ के गर्ने त्यहाँ चाहिँ सबै मिलेर मधेसै राख अब पाँचमा पहिचानको आन्दोलनले दार्शनिक नेताको खोजी गरिरह्यो खोजी गरिरहेकै छ पहिचानको आन्दोलनले संसद मन्त्री हुने नेताहरू मात्र होइन पुँजीवाद साम्यवादले अघि सारेका दर्शनहरूलाई पनि टक्कर दिने बौद्धिक दार्शनिक नेताको खोजी गरिरहेकै छ सानो सानो समस्याको क्षुद्र समाधान मात्र होइन 500 किलोमिटर परसम्म छर्लङ्ग देख्न सकिने गरी मुक्ति आन्दोलनको दिशाबोध गर्न सक्ने नेताहरू खोजिरहेको छ 2007 सालमा पुँजीवाद समाजवाद साम्यवादका विचारहरू नेपाल प्रवेश हुँदै गर्दा नेपालमा सङ्घीयवाद पनि प्रवेश हुनैपर्छ भनेर जिकिर गर्ने सङ्घीयवाद सम्बन्धी धारसिर्जना गर्न सक्ने नेता त्यस बेला नै भएको भए कस्तो हुन्थ्यो होला 7 सालमा एकातिर काङ्ग्रेस आयो कम्युनिस्ट आयो 7 सालमै हाम्रो बाबुहरू पनि एकैजना मात्रै भए पनि सङ्घीय शासन चाहिन्छ भन्दै त्यही कारण चिच्याएको भए के हुन्थ्यो होला किनकि टाढोको कुरा नगरौँ 2004 सालमै भारतमा सङ्घीय शासन आइसकेको हो नि त 4 सालमै भारतमा आएको अनि 7 सालमा हामी यहाँ कुरा गर्न नसक्ने अनि तिनीहरूकै मात्रै झोला बोक्ने त्यतिखेर पनि अहिले पनि होइन अब यहाँ फिल्म मेकर्सको भाइ बहिनीहरू हुनुहुन्छ त्यस्तो एउटा चाहिँ मलाई के अरे कल्पना गर्नुहोस् त्यस्तो हिरोको त्यस्तो हिरोइनको 2007 सालबाटै हुन नसके पनि कम्तीमा 17 सालदेखि सङ्घीयवादको धारसिर्जना गर्न सक्ने नेतृत्वहरू भएको भए के हुन्थ्यो यो पञ्चे महेन्द्र र कम्युनिस्टहरू दुवैले पहिचान सिद्ध्याउँदैछन् त्यसैले पहिचान र सङ्घीयता जाग्नुपर्छ भन्ने बहसको धारसिर्जना गर्न सक्ने नेतृत्व भएको भए आज हामी कहाँ पुग्छौँ चिन्तन दिने विचार दिने होइन नेतृत्वहरू चाहिँ हाम्रो समाजमा एकदम कम हुँदै हुँदै आएको छ यो कुरा हामीले एकदम महसुस गर्नुपर्छ दुईमा पुँजीवाद र साम्यवाद जस्तो यो चाहिँ म यहाँ अलिकति प्रसङ्ग उठाइहालौँ अस्ति हाम्रो सदैव भवानी बरालले एउटा भर्खरको टिभी इन्टरभ्यूमा के भन्नुभयो भने यो लिम्बुवानसँग दर्शनै छैन कुमार लिङ्गन पनि विष्णु सुकाइरहेछ त सम्झाउनु विष्णु सुकाइ एनासन दर्शन छैन भनेर उहाँले चाहिँ एउटा टिभी इन्टरभ्यूमा एनासन दर्शनै छैन पुँजीवाद र साम्यवाद दुइटै मात्रै दर्शन छ केही दर्शन छैन एनासन भनेर उहाँले भन्नुभयो भर्खरको कुरा धेरै भाइरल पनि भएको थियो अनि फेरि उहाँ भर्खरै उहाँ चिन जानुभएछ चिन जाँदा त उहाँले के भन्नुभयो भने आमा देङ क्षाओपिङको यति लामो क्या बयान गरेर देङ क्षाओपिङको रहेछ त हो महान नेता त माओभन्दा महान रहेछ पहिले देङ क्षाओपिङलाई गाली गरेर कस्तो पछुतो भयो भने लामो लेख्नुभएको रहेछ वास्तवमा देङ क्षाओपिङ भने कमिस होइनन् उनी उनले के भनेको थिए बिरालो सेतो होस् कि कालो होस् ए रङमा नभुल्नु मुसा मासरी मार्न ख्याल गर्नु भनेको थियो उनले पब्लिक सोसी पुँजीवादी विकास चाहिँ गर्नु भन्ने उसको सिद्धान्त थिए अनि उहाँले त्यहाँ गएर त के अरे देङ क्षाओपिङको साह्रै उहाँले प्रशंसा गर्नुभयो देङ क्षाओपिङलाई गाली गरेकोमा पछुताउनु भयो अनि लिम्बुवानलाई भन्नुभयो कि सिद्धान्त छैन हो त्यो देङ क्षाओपिङको सिद्धान्त लिम्बुवानले लिएको हामी त पुँजीवाद साम्यवाद होइन लिम्बुवान चाहियो सङ्घीयता चाहियो के को पुँजीवाद के को साम्यवाद कहाँ छ त्यो
त्यसले गर्दाखेरि त्यसरी टक्कर लिन सक्ने समुदाय हाम्रो समाजमा अलिक कम रहँदै गयो भन्ने कुरा हो यहाँ. पुँजीवाद र साम्यवाद जस्तो विश्वव्यापी प्रोपोगान्डालाई नेपालमा पनि भित्र्याएर केही पुँजीवाद र साम्यवादको शब्दजालमा यहाँका आदिवासीले भुल्याएर भ्रमको राजनीति गर्ने र पुँजीवाद साम्यवाद भन्दा अरू दर्शन छैन, त्यसमा पनि पहिचान आन्दोलनको त दर्शन नै छैन भन्नेहरूलाई दार्शनिक टक्कर वा झापड हान्न सक्ने नेतृत्वहरूको खोजिरहेको मिले युवा युवती साथीहरू. र त्यस्तो दार्शनिक मान्छेहरू किन हामी टक्कर गर्न सक्छौँ ओलीसँग, प्रचण्डसँग, के छ हो तिनीहरूसँग, होइन, किन हामी चाहिँ यस्तो कमजोर महसुस हामीले गर्छौँ, होइन, मधेसले मात्रै कालो झन्डा चाहिँ निकाल्न सक्छ अरे, हिजो चाहिँ हामी इटलीमा गऱ्यौँ त, आज कि 10 पुलिस मर्छ कि हामी 20 मर्छौँ भनेर हामी उत्रेको पहिला त्यो 1000 सशस्त्र आएको थियो आइज भने हामी बिर्सित मर्छौँ, हामी होइन बुढी आमाहरू आइज हामी बिर्सौँ भन्छौँ, गर्नुसँग भयो त 4 हामीले कब्जा गर्यौँ किन सकिँदैन, अनि मात्रै बोल्दा मात्रै भने मधेसले मात्रै होइन आदिवासी लिम्बुवाले पनि सक्ने रहेछ भनेर इन्टरनेसनली रेकग्नाइज भयो कि भयो, किन हामीले सानो मन किन गर्ने. हुन त यहाँ आदिवासीवाद, जनमुक्ति विचारधारा, जनमुक्तिको साथीले भन्छ क्या त्यसरी, बहुलवाद, बहुराष्ट्रियवाद, सङ्घीय समाजवाद हाम्रो सशक्त साथीले भन्छ भनेर पनि दर्शनहरू पहिचानको आन्दोलनमा आएका छन्. तर यी शब्दावलीहरूले पुँजीवाद र साम्यवादले विश्वव्यापी रूपमा बिछाएको प्रोपोगान्डालाई क्रस गरेर अघि बढ्न सकिने हो भने विचार गर्न जरुरी छ. कसैले आदिवासीवाद भन्छ, कसैले जनमुक्ति विचारधारा भन्छ, कसैले बहुलवाद, बहुराष्ट्रियवाद, सङ्घीय समाजवादी फोरमले सङ्घीय समाजवाद भन्छ. र यति नै कुराले चाहिँ यो कम्युनिस्ट र पुँजीवादीले जुन छरेको भ्रमलाई चाहिँ चिर्न सकिन्छ कि सक्दैन, त्यसलाई मनन गरौँ भन्ने कुरा हो. उनीहरूले पहिचानको विरुद्धमा उडालेको कथित विश्वव्यापी पुँजीवाद र साम्यवादलाई हामीले पनि हो हल्लाको साथ प्रचार गर्न सक्यो भने मात्र हाम्रो अभियन्ताहरूको शिर उठ्छ, माङ्गेना उठ्छ. जस्तो आजको विश्वमा दशम शास्त्रमा मुख्य गरी 3 बिन्दुहरूमा झगडा गरिरहेछ, अलिक गहिरो कुरा यो छैन. दर्शन शास्त्र भन्छ कि फिलोसफीको 3 मेजर विषय छ अहिले, एउटा को ठुलो भन्ने क्या, ईश्वर ठुलो हो कि, अर्को यो ढुङ्गा माटो पदार्थ ठुलो हो कि मान्छे ठुलो हो, त्यो 3 लाइनमा विश्वमा दर्शन शास्त्र झगडा गर्छ क्या. एउटाले भन्छ पुँजीवादले ईश्वर ठुलो भन्छ, कम्युनिस्टले भन्छ ढुङ्गा माटो यो एटमहरू ठुलो भन्छ, र अस्तित्ववादीले भन्छ मान्छे ठुलो कुरा, मान्छे चाहिँ नहुने देउता पनि काम छैन, केहीको पनि काम छैन. अब 3 लाइनमा छ. आध्यात्मिकवादले ईश्वर, भौतिकवादले ढुङ्गा माटो, इलेक्ट्रोन प्रोटोन, र अस्तित्ववादीहरूले मान्छे ठुलो कुरा हो. मान्छे नै छैन भने यो संसारको के अर्थ, तिम्रो दर्शनशास्त्रको, तिम्रो धर्मशास्त्रको, तिम्रो चर्चको, तिम्रो माङ्गिङ, तिम्रो मन्दिर गुम्बा, तिम्रो देउताहरू मान्छेले त प्रचार गर्ने हो, त्यसले मान्छेलाई चाहिँ बचाउनु पर्छ. मान्छेको इच्छा, मान्छेको चाहनालाई एकदमै मान्छेको, मान्छेले प्रेम गरेको वस्तुहरूलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने चाहिँ यो अस्तित्ववाद धार हो क्या. चाहिँ हामी अस्तित्ववादीले मान्छे र मान्छेले प्रेम गरेको भूमि, भाषा, संस्कृति, राष्ट्र, जहाँ मान्छेले आफ्नो अस्तित्व महसुस गर्छ, यी कुराहरू महत्त्व हुन्छ भन्छ. मान्छेले नै ईश्वरलाई चर्चित बनाएको हो, मान्छे महत्त्वपूर्ण भन्छ. पदार्थबाट मान्छेको आत्मा चेतना बनिसकेपछि त्यो आत्मा विशिष्ट हुन्छ, त्यो पदार्थभन्दा भिन्नैमा विशिष्ट छ भन्छ. र यसरी अलिक माथिल्लो तहबाट नै प्रहार गर्नुपर्छ कि होइन, अनि त्यो घुमर्छ त्यहाँको पनि कम्युनिस्टहरू पुँजीवादी दार्शनिक भनेको दिमागसँग भुल्ने गरी हामीले माथिबाट चाहिँ हान्नुपर्छ कि भन्ने कुराहरू आएको छ. कम्युनिस्ट शासन स्थापित भएपछि राज्य, निजी सम्पत्ति र परिवार विलय भएर साम्यवाद आउँछ भन्ने मार्क्सवादी सिद्धान्त हो. तर 1917 रुसमा र 1949 चिनमा कम्युनिस्ट शासन स्थापित भइसकेपछि रुस राज्य, चिन राज्य विलय भयो कि आफ्नो अस्तित्व बचाउन र संसारमा आफ्नो अस्तित्व लाग्न जनशक्तिशाली राज्य भएर आए होइन. कम्युनिस्ट आयो भने राज्य हराउँछ, सम्पत्ति पनि हराउँछ, परिवार पनि हराउँछ, साम्यवाद आउँछ भन्थे. तर चिनमा हराएन, चिनमा त झन् ठुल्ठुलो मिसाइलहरू बन्यो, रुसमा पनि हराएन. त्यसले गर्दाखेरि त्यो सिद्धान्त फेल भइसक्यो. अब विश्वमा 260 देश छ, सबै देशको आफ्नै भाषा छ, आफ्नै राष्ट्रिय नाम छ, झन्डा छ, सेना छ, सबैको आफ्नो अस्तित्व छ. अब यो अस्तित्वहरू विलय हुन्छ त कम्युनिस्टले भने जस्तै हुँदैन. त्यसैले गर्दाखेरि यो सबै अस्तित्वलाई समेट्ने खालको एउटा चाहिँ सअस्तित्ववाद चाहिँ हामीले को कुरा गऱ्यौँ भने
अमृत पुजीलाई सहनेर टक्कर पर्छ कि भन्ने नि कुरा है यहाँलाई पत्ता लाग्छ। संघीय सामुदायिक समाजवाद भन्नाले समाज थुप्रै समुदायहरू मिलेर बनेको हुन्छ। समाजको रक्षा गर्ने हो भने समुदायहरूको पहिले रक्षा हुनुपर्छ। समुदायहरूको रक्षा सहितको समाजवाद नै संघीय सामुदायिक समाजवाद हो। यसरी नै संघीय इकोनोमीको बारेमा पनि बहस गर्न सकिन्छ। अहिले समाजवाद समाजवाद भन्छ अनि हामी भन्छ समाज चाहिँ केले बनेको हुन्छ त लिम्बू समुदाय राई समुदाय गुरुङ समुदाय सबै समुदाय मिलेर समाज बनेको हुन्छ। त्यसैले त्यो समुदायको रक्षा गर्ने संघीय सामुदायिक समाजवाद हुनुपर्छ भन्ने हो। र अब म अलिक सरलतिर गएँ। छमा प्रगतिशील व्यवहारवादी र मध्यम वर्गीय कार्य दिशा होस् भने हाम्रो यो आदिवासीहरूको चाहिँ के देखियो भने सुत्ने अनि एकैचोटि बिउजेर 12 बजे आउने अनि ठुल्ठुलो कुरा गरिराख्ने 1 घन्टा अनि कोही त्यो मान्छे भन्दाखेरि त फेरि अर्को 2 घन्टापछि पोत्दा त ऊ छैन यहाँनिर त्यो खालको कार्यनीति हुने। तर त्यस्तो नहोस् अलिकति व्यवहारवादी मान्छेले पत्याउँदो चल्दो मिल्दो होस् भन्ने अलिकति उदाहरण सुनौँ। जनजाति पार्टीदेखि जनमुक्ति पार्टीसम्म 46 सालको जनआन्दोलनपछि पूर्वमा पूर्व पञ्चहरूको अगुवाईमा 12 धर्के झन्डा भएको नेपाल राष्ट्रिय जनजाति पार्टी उभियो। तर त्यस बेला जनजाति पार्टी दर्ता हुने अवस्था थिएन। त्यसैले प्रमुख आयुक्तले नेपाल राष्ट्रिय जनपार्टी दर्ता गर भन्यो। दर्ता पनि भयो तर जनजाति पार्टीभित्रकै नेताले जनपार्टी दर्ता गर्नेलाई दरबारिया आरोप लगाए। जबकि सबै प्रायः पञ्च नै थिए त्यतिखेर है काजीमान कन्दवाजीले एकचोटि बोलाएर मलाई बोलाएर यो ठुलो गुनासो उहाँले राख्नुभएको थियो। अन्तत जनजाति पार्टी दर्ता भएन, सबै स्वतन्त्रबाट लडे, जनपार्टी दर्ता भयो त्यसलाई भोट पनि दिएन र स्वतन्त्रबाट लडेको हुनाले निकै धेरै भोट ल्यायो। 46 सालको चुनावमा 13 सशस्त्र चुनावमा भोट ल्यायो पूर्वतिर, तर कसैले जित्न सकेन र जनताहरू बिस्तारै तितरबितर भयो। सायद 46-47 सालको त्यो जनजाति पार्टी पूर्वमा दर्ता भएको या सबै मिलेर त्यसलाई जनपार्टीमै भए पनि एउटा मिलेर गएको भए 47-47 सालको चुनावमा ल पूर्वमा धेरै ठाउँमा जित्थ्यो अनि जितेपछि जितेकै हुन्छ। यस्तो माहौल आएको थियो। स्वतन्त्र लड्नेले पनि 4,000-5,000 भोट ल्याए तर त्यहाँ आफै कुरा मिलेन। किनभने पञ्चले नै पञ्चलाई राजीमानलाई सबैले के भने दरबारिया भने अन्त आरोप लगाउनेहरू को थिए उनीहरू झन् महापञ्चहरू थिए। र यसरी एकदम अव्यावहारिक किसिमले हामीले चाहिँ चल्नेहरू हुँदाखेरि अलिकति अप्ठ्यारोहरू पर्ने भइरहेको छ। यसरी परिस्थितिभन्दा एकदमै अघि बढेर उग्र भइजाने रूपले ग्रस्त भयो पहिचानको आन्दोलन। समयकाल परिस्थिति अनुसार मध्यम मार्ग निर्णय गर्दै जाने क्रम भएन। 62-63 राष्ट्रिय जनमुक्ति पार्टीले सक्रिय राजतन्त्रलाई समर्थन नगरेको भए यति बेला जनमुक्ति पार्टी नेपालको पहिलो दोस्रो या तेस्रो पनि एउटा पार्टी हुन्थ्यो। यसरी कहिले अति उग्र र कहिले अति लम्पसारवादी भएर विश्वास गर्न धेरै गाह्रो हुँदो रहेछ। सुरुमा चाहिँ एकदमै हलुका त्यो आल्मुनियम ताते जस्तै सटे तातिने सटे सेलाउने हरेक हाम्रो कार्यनीतिमा त्यही हुने गर्छ र यसमा चाहिँ एउटा मध्यम मार्ग धार चाहिँ भन्दस भन्ने कुरा हो। म अब सरासर अगाडि पनि सङ्घीय मञ्च प्रान्तीय मञ्च र उतार चढावहरू सिङ्गो देश सङ्घीय प्रणालीमा जानको लागि सबै मिलेर लड्नुपर्छ। साथै आफूले चाहेको प्रान्तहरू प्राप्त गर्न आफ्नो बलबुत्तामा आफै पनि लड्दै जानुपर्छ भन्ने बुझाइमा आधारित भएर सङ्घीय मञ्चहरू 10 तारे झन्डा केन्द्रमा र आफ्नो झन्डाहरू सहित प्रान्तीय मञ्चहरू निर्माण गर्ने अवधारणामा यो मञ्च जन्मिएको जहाँ अहिले म छु हामी छौँ। किनकि सुरुमा सङ्घीयता स्थापना गर्न 1 वा 2 ठाउँको सशक्त आन्दोलनले पनि देशमा सङ्घीयतामा जान सक्छ तर प्रान्तहरू प्राप्त गर्न खुद आफै लड्नुपर्छ। कुनै पनि ऐतिहासिक भूमिमा रहेको समुदायहरू आधुनिक राष्ट्र बन्ने आकाङ्क्षासहित लडेका छन् कि छैनन् त्यो हेरेर मात्र प्रान्तहरू दिने विश्वव्यापी चलन छ। त्यसैले आफूले चाहेका प्रान्त प्राप्त गर्न त्यस प्रान्तका प्रान्तवासीहरू आफै लड्नुपर्छ। कसैको आशा भरोसामा रहनु हुँदैन तर पनि सबै आन्दोलनहरू एक आपसमा संयोजन हुँदै अघि बढ्नुपर्छ भनेर मञ्चले सङ्घीय ढाँचाको पार्टी संरचना प्रस्ताव गरेको छ। जस्तै कसैले यहाँ 2 के होइन 4 के भोट ल्यायो भने पनि
जुन दिन सम्म तमुवानको गुरुहरु लड्दैन त्यो दिन सम्म तमुवान प्राप्त हुँदैन भन्ने एउटा संघीय सिद्धान्त छ नि। यहाँ चार के हैन, प्रचण्ड र ओलीले 10 तिहाई ल्यायो या अर्को नेताले 20 तिहाई भोट ल्यायो भने पनि जुन दिन सम्म शेर्पाहरु आफै झण्डा उठाएर लड्दैन त्यो दिन सम्म शेर्पा प्राप्त दिन मिल्दैन भन्ने एउटा विश्वव्यापी मान्यता छ क्या। यो कुरा चाहिँ यहाँ बुझाउन खोजेको हो। मञ्चमा पनि थुप्रै समस्याहरू आए, मैले केही साथीहरूले लिम्बुवान एक्लै लड्ने भनेर मञ्चबाट बाहिरिए, सिङ्गो देशमा प्रान्तको झन्डा हुनु हुँदैन, मञ्च एउटा केन्द्रीकृत पार्टी बनाएर लानुपर्छ अहिले सशक्त जस्तै भन्ने विवाद आएर उक्त विवाद निर्वाचन आयोगसम्म पुग्यो, हाम्रो पनि कुरा लेखेको। तेस्रो, जुन प्रान्तले मत प्राप्त गरेको छ समानुपातिकमा सिफारिस गर्ने अधिकार त्यही प्रान्तलाई हुनुपर्छ भन्ने मञ्चको सिद्धान्त विपरीत आएर प्रान्तले अरू प्रान्तले पनि भोट गर्न पाउनुपर्छ भन्ने विवाद पनि आयोग समय पुग्यो। ती तिनपल्ट संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि पुग्यो, त्यो त्यो उथल पुथलमा हामी पर्यो। तर यही उथल पुथल बिच पनि मञ्च अघि बढिरहेको छ, सबैलाई सम्मेलन गर्ने मन चाहिन्छ र आफ्नो प्रान्तको आन्दोलन सशक्त बनाउन प्रान्तको आफ्नै झन्डाहरू सहित प्रान्तीय मञ्चहरू पनि बनाउनु पर्छ भन्ने अडानमा नै छ। हाम्रो मञ्च पनि ती तिनपल्ट पुग्यो, एकपल्ट हाम्रो संविधान दायहरू निस्केर गए, अर्कोपल्ट कमल छारण दाय र हाम्रो लक्ष्मण थारूजीले होइन यो प्रान्त श्रान्त चाहिँदैन एकदम कम्युनिस्ट पार्टी जस्तै एउटै मात्रै पार्टी चाहिन्छ भने त्यो पनि अब त्यहीँ पुग्यो। यस्तै यस्तै भएर तिनपल्टसम्म हामी पनि पुग्यौँ। अब भेरै कालमा पाँच लिम्बुवान एकताको कथा, बुद्धिजीवीहरूले लिम्बुवानजन्य पार्टीहरू एक हुनुपर्छ भन्नु राम्रो कुरा हो, तर एकताको प्राविधिक विषयहरूमा पनि डुब्न सक्नु अझ राम्रो कुरा हो। 10 वर्षदेखि निरन्तर आन्दोलनको नेतृत्व गर्दै आएको पार्टीको केन्द्रीय सदस्य 100 जना अरे, अनि 15 वर्षमा एउटा ढुङ्गा नहान्ने पार्टीको केन्द्रीय सदस्य पनि 200 जना अरे। यो हाम्रो गोविन्द दाइले बुझ्नुहुन्छ यस्तो कुरा। अनि चारवटा पार्टी भएर 400 जना केन्द्रीय सदस्यले 100 जना मञ्चको केन्द्रीय सदस्यलाई हेर्ने होइन स्थिति आएपछि कसरी सहज हुन्छ। सम्झौता पत्रमा नेपाल अन्तर्गत रहने गरी लिम्बुवान स्वायत्तताको आन्दोलनलाई शान्तिपूर्ण सशक्त लाने भन्ने छ, अनि चारवटा पार्टी मिलेर ग्रेटर लिम्बुवान जन्मसङ्घ र समानता सरकार जस्ता विषय अकस्मात उत्थान गरेर एउटालाई घेर्न थालेपछि के हुन्छ, अनि केन्द्रीय सदस्यहरू 400 जना मानिस जस्तो पर्ने होइन, त्यो सिद्ध्याउने लगाइले नै मनाउने हो नि। तर बुद्धिजीवी साथीहरूले कुमार लिङ्गेनले हाम्रो कुरा सुनेन भन्ने मात्रै गुनासो हो, तर कुमार लिङ्गेनको गुनासो चाहिँ कुनै बुद्धिजीवी साथीहरूले पनि अहिलेसम्म पनि बुझ्नु भएन, बुझिदिनु भएन। मधेस र लिम्बुवान आन्दोलनमा सहकार्य गर्नुपर्छ भनेर अध्यक्ष आन्दोलनमा लडिरहेको बेला अन्य 4 जना नेताहरूले अध्यक्षलाई पदबाट हटाएको विज्ञप्ति जारी गरे, त्यस बेला पनि एकजना बुद्धिजीवी साथीले पनि यो रङ हो भनेर उहाँ भनिदिनु भएन होइन। हाम्रो भनाइ कम्तीमा बुद्धिजीवी साथीहरूले 96 तलसम्म होइन भनिदिनुपर्छ नि त केही कुराहरू, तर उहाँले त्यो कुराहरू भनिदिनु भएन। अब अरू बेला कहाँ लगाएर भन्ने त यस्तै गर्नु अब 6 बुद्धिजीवीहरूको बहस छलफल र गोदी आन्दोलनको बारेमा अलिकति कुरा छ। मधेसी नेताहरूले के भन्छ भने हामीलाई भन्छ आदिवासीहरू विचार गोष्ठी कार्यक्रम कार्यपत्र प्रस्तुतिमा एकदम संसार राख्छन् आदिवासीका बुद्धिजीवीहरूले, तर एउटा राजनीतिक पार्टी निर्माण गर्न सक्दैनन्, यो आदिवासीहरूको कमजोरी हो भनेर मधेसीले भनिरहन्छ। उहाँहरू तुलनारायण शाहको लेखमा हेर्नुहोस्, आदिवासीहरू एकदम कार्यपत्र प्रस्तुत गर्न अरू अन्य कुरामा विद्वानहरू एकदम आकाश छुन्छन् तर पार्टी निर्माण गर्न सक्दैनन्, अन्तमा ओलीकै झोले हुन्छन् भनेर उहाँले भन्छन्। हुन पनि त्यस्तै भइरहेको छ, हाम्रा बुद्धिजीवीले अत्यन्त राम्रो बहस कार्यपत्रहरू पेस गर्नुहुन्छ अनि जनता उहाँहरूसँग आशा गर्छन्, तर राजनीतिको कुरा आएपछि बुद्धिजीवीहरू पछि हट्नुहुन्छ। जसको विचार उसको नेतृत्व भनेको संसारमा चलेको कुरा हो, बुद्धिजीवीहरू विचार दिनुहुन्छ तर नेतृत्वबाट पछि हट्नुहुन्छ। बुद्धिजीवीहरूको विचार दिइसकेपछि एक लेभलको मान्छेहरू उहाँको वरिपरि घुम्छ अनि उहाँले राजनीतिक विकास नपाएपछि फ्रस्ट्रेट हुन्छन्। आगामी दिनमा बुद्धिजीवीहरूको बौद्धिक आन्दोलन र राजनीतिक विकास बारेमा राम्रो सहकार्य हुन जरुरी छ। मैले यहाँ कसैलाई याद गरेँ एउटा यस्तो पनि छ प्रब्लम छ, बुद्धिजीवीले एकदमै राम्रो कुराहरू दिनुहुन्छ होइन, त्यो त्यसो भने लागु त थौ भन्दाखेरि फेरि नेतृत्व गर्ने मान्छे हुँदैन त्यहाँनिर होइन। यसको चाहिँ आगामी दिनमा
यसको कसरी मिलाउँदै जाने सोच्नु पर्छ। पहिचानवादी साहित्यकार फिल्मकार गीतकारहरूको आन्दोलनलाई पनि समीक्षा गरेर पहिचानवादी साहित्यकार फिल्मकार गीतकारहरूले पनि आफ्नो मातृभाषा पर्वते भाषाबाट आन्दोलनहरू अघि बढाइरहेकै देखिन्छ। तर सबैजना आफ्नो तालमा कहीँ कतै कसैको भेटघाट समय नै हुँदैन। लिम्बू गीत लेख्ने मान्छे लेखिराखेको छ, लिम्बू फिल्म बनाउने बनाइराखेको छ, लिम्बू स्टडी सेन्टर चलाउने मान्छे चलाइराखेको छ, यहाँ लिम्बू आमको आन्दोलन पर इटली र विराटनगरमा चलिराखेको छ। तर त्यहाँ कहिले भेटघाट पनि हुँदैन, छलफल पनि हुँदैन, आफ्नै तालमा सबै कुरिराखेको हुन्छ। भाषित फिल्महरू बनाउँदा त्यसको नायक नायिकाको चरित्र कस्तो हुने, निडर भैरवाद हुने कि सानो कुरामा यही उइजाने खालको हाम्रो लिम्बू हिरोहरू हुनुपर्ने हो कि, एउटा मापदण्ड त बनाउनु पऱ्यो नि त। लिम्बू लिम्बू हिरोनी चाहिँ या तामाङ हिरोनी चाहिँ रुखो रुखै गर्ने बनाउनु पर्ने हो कि होइन, कस्तो खालको फिल्म मेकिङ हाम्रो हुनुपर्ने हो त, एउटा गीत कस्तो खालको लेख्ने, खालि जहिले विरक्त लाग्ने गीतहरू मात्रै लेख्ने हो कि अगाडि अलिकति कार्य दिशा दिने खालको गीत पनि लेख्नुपर्ने हो। अब यो कहीँ कहीँ छलफल हुनुपर्ने हो क्या। तर पैसाको बारेमा लागे पहिले छलफल होस्, साहित्य मार्फत फिल्म मार्फत केलाई प्रहार गर्ने, कम्तीमा केही सहमति त बनोस्। मातृभाषाबाट गीत गाउने कलाकारहरू मातृभाषा आन्दोलन रक्षाको लागि आन्दोलनमा कति जोडिनु भएको छ ती सबै कुरा तालमेल मिलाउनु पर्छ। एकदम राम्रो लिम्बू लिम्बू गीत गाउनुहुन्छ होइन, तर त्यो कलाकार लिम्बू भाषाको संरक्षणको आन्दोलनमा उहाँ कति सरक हुनुहुन्छ, अझै त्यसको महत्त्व बढ्छ। अब गीत चाहिँ एकदम राम्रो लिम्बू गीत गाउने, राम्रो गीत लिम्बू भाषामा लेख्ने होइन, तर त्यो आन्दोलनसँग उहाँ कतिको जोडिनु भइरहेको छ, यी सबै कुराहरू पनि छलफल बहस कहिले कहिले हुनुपर्छ है। पहिचान आन्दोलनका यी विविध पक्ष र मूल राजनीतिक पक्षबिच छलफल बहस गरी गन्तव्यको दिशा एकैतिर बनाउनु पर्छ, यसो गऱ्यो भने हामी ठिकै लक्ष्यमा पुग्छौँ। कम्तीमा गीत लेख्ने, राजनीति गर्ने, फिल्म मेकिङमा लाग्ने सबै सबैहरूको एउटा कार्य दिशा भएर लगभग यस्तो गर्ने है हामीले भनेर एउटा छलफल भयो भने चाहिँ हामी ठाउँ पुग्छौँ भन्नु। अब सशक्त पार्टीको बारेमा यहाँ हामीले केही एउटा उ गरेका छौँ, हाम्रै पार्टी बस्दैन त्यो पनि सशक्त, विशेष त मधेस आन्दोलनको जगमा उभिएको पार्टी हो। आफ्नो सांगठनिक विस्तारको लागि यो पार्टीले धेरै मेहनत गरिरहेको छ। त्यो सशक्तले भर्खरै प्रदेश नम्बर एकमा उहाँले सक्काउनु भयो, हामीले हेरिरहेछ। तर कुरा यहाँ के छ भने उहाँहरू सम्मिलित सरकारले तमुवान मगरतलाई गण्डक बनायो, अब सशक्तको सम्मिलित सरकारले प्रदेश नम्बर एकलाई कोशी बनाउने प्रयास गर्दैछ। यो गण्डक र कोशी बनाउने दोष चाहिँ यो कम्युनिस्ट पार्टीलाई मात्रै जान्छ कि सरकारमा बस्ने अरू दलहरूलाई पनि यसको दोष चाहिँ आउने हो? यो चाहिँ एउटा छलफल र विचारणीय कुरा हो। नराम्रो कुराको दोष अरूलाई मात्रै जान्छ कि होइन, जस्तै गण्डक बनायो त्यो सरकारमा त सशक्तको पनि सामेल छ, अब चाँडै कोशी बनाउँदैछ हाम्रो लिम्बूलाई त्यहाँ त सशक्तको पनि छ, जो सशक्त हामी सँगै लडिरहेको एकदमै पहिचानवादी पार्टी हो। मैले यसमा चाहिँ छलफल गर्न सोच्न यो सम्बन्धित एकदम मिठो शक्तिहरू भएकोले उहाँको लागि यो भनेको मैले। अर्को सबै पहिचानवादी दलहरू सशक्तको मञ्च जनमुक्ति राजपा सबैले बुझ्नुपर्छ, बुझाउनुपर्छ, ढाक्नु हुँदैन ल। यो कार्यपत्रको एउटा जिस्ट कुरा चाहिँ ढाक्नु हुँदैन, यहाँ हामीले पहिलेदेखि भन्दैछौँ शेर्पा प्रान्त तामाङ सालिङ प्रान्त कसैले लडेर हुँदैन, मञ्चले सशक्तले 100 सिट जितेर पनि शेर्पा प्रान्त आउँदैन है। शेर्पा वा अन्य प्रान्त प्राप्त गर्न त्यहाँका प्रान्तवासीले आधुनिक राष्ट्र हुनेसम्मको लडाइँ स्वयं लड्नुपर्छ भन्ने यो कुरा सबैलाई भन्नुपर्छ। तर यहाँ के देखियो, हामी पहिचानवादी सबै पार्टीहरूले आऊ मेरो पार्टीमा, मेरो पार्टीमा आऊ, सबैले मेरो पार्टीमा आऊ, हुँदैन क्या। जस्तो अहिले सानो भए पनि पूर्वमा लिम्बूले लडाइँ लिम्बूले चलाइराखेको छौँ नि त, सानो भए पनि तमुवानले चलाइरहनु पर्छ क्या, सानो भए पनि तमाङ सालीले आफै चलाउनु पर्छ, सानो भए पनि शेर्पाले चलाउनु पर्छ, मगर गुरुङहरूले सानो भए पनि आफ्नो आन्दोलन चलाउनु पर्छ क्या त्यहाँनिर। र हामी जनमुक्तिले पनि भन्नुपर्छ, जनमुक्तिले भोलि यो तामाङ साली ल्याइदिँदैन है, यो कुरा क्लियरली भन्नुपर्छ, राजाले ल्याउँदैन, सशक्तले ल्याउँदैन, ढाक्नु हुँदैन क्या।
मसले ल्याउनु हुँदैन यो त्यसको लागि चाहिँ त्यहाँका मान्छेहरू आफै लड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अहिले के भन्नुपर्छ भन्नु खोजेको मञ्चले प्रश्न भनेको छ मगरात चाहनुहुन्छ भने सङ्घीय मगरात मञ्च निर्माण गर्नुहोस् झन्डा निर्माण गर्नुहोस् लड्न थाल्नुहोस् मञ्चले संयोजन गर्छ तर लड्नु चाहिँ तपाईँ आफै लड्नुपर्छ यो जड कुराका भनेर काङ्ग्रेस एमाले जस्तो केन्द्रीकृत पार्टी विस्तारमा मात्र लाग्यो भने पार्टी केही त ठुलो होला भोलि मञ्च केही ठुलो होला सशक्त केही ठुलो होला जनमुक्ति पार्टी केही ठुलो होला राज्यपाल केही ठुलो होला तर मुक्ति चाहिँ हुँदैन त्यसै जनता जनतालाई ढाकमा हामी नपारौँ प्रष्ट जो हुने कुराहरू अहिलेदेखि नै भनिदियो तितो होस् अब यसरी नै म अन्तिम अन्तिममा यो अहिले एकदमै यो एमएनओको कुराहरू पनि एकदम उठिरहेछ एमएनओ मङ्गोल एकदम आदिवासी जनजातिलाई हेर्नै नसक्ने एकदम यो पनि एउटा विचारकै रूपमा गाउँमा गइरहेको छ यसको बारेमा अलिकति बोलौँ भन्ने कुरा यहाँ लाग्यो एमएनओको मङ्गोल आन्दोलन पनि अघि बढिरहेको छ यो संक्षिप्त कार्यक्रमको कार्यपत्रको उद्देश्य कसरी 10 वर्ष एक प्रान्त स्थापना हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नु नै हो एमएनओले निम्न नीतिहरू अघि सारेको छन् जस्तै 80% मङ्गोल मूलवासी एक हुन् आदिवासी जनजाति विदेशी भगौडा हुन् यो मङ्गोल मङ्गोलले यस्तो भन्छ है 52 क्षेत्री बाहेकको राजनीति गरौँ लिम्बुवान किराँत थम्बुवान तामसालिङ ठिक छैन मङ्गोलले यसो भन्छ किन भन्दाखेरि यो लिम्बुवान किराँत थम्बुवान तामसालिङले चाहिँ मङ्गोलहरूलाई विभाजन गर्छ र यो 7 प्रदेश नै ठिक छ भन्छ मङ्गोलले चाहिँ सबै मङ्गोल चाहिँ एक हौ तर यो लिम्बुवान थम्बुवान तामसालिङ चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मङ्गोलको मेन चेस्ट कुरामा छलफल गर्दै पर्यो नि त न बाहुनले हामीलाई खेल्न सक्छ न बाहुनले हामी के गर्न सक्छौँ होइन त आजको युग त क्या छ अनि मङ्गोल एक हौ मङ्गोल एक हौ अनि त्यहाँ चुनावमा उहाँहरू पार्टी दर्ता गर्नु पनि जानुहुन्छ दर्ता गर्दै त्यो केन्द्रीय समितिमा 52 पनि चाहिन्छ अनि 52 दर्ता गर्दा पनि लिम्बू पनि चाहिन्छ त्यही भनेर त अब ओली अलिअलि बोलाएर राखेका छन् त होइन राई पनि चाहिन्छ दलित पनि चाहिन्छ महिला पनि चाहिन्छ त्यो त समावेशी सिद्धान्त देशमा लागू भइसक्यो अब मङ्गोलको मात्रै पनि पार्टी हुँदैन 52 मात्रै पनि पार्टी हुँदैन दलितको मात्रै पनि पार्टी हुँदैन कसैको मात्रै पनि पार्टी हुँदैन अनि यस्तो अवस्थामा उहाँको जुन त्यो एकदम फेरि मङ्गोलमा यो किनभने कुरा गरेर मङ्गोलको साथीहरूसँग छलफल बहस गर्न जरुरी छ एकदमै यङ जेनेरेसन अहिले लाग्नुभएको छ एकदमै हेर्दा पनि ह्यान्डसम यङ फट्टा फट्टा भाइ बहिनीहरूको ठुलो जमात त्यसमा अहिले चाहिँ लागिराख्नु भएको छ त उहाँहरूसँग यो बहस छलफल गर्न चाहिँ हामीले जरुरी नै हुन्छ मानव मङ्गलको सरकार बन्यो अरे तब मङ्गोल मूलवासी आदिवासीहरूलाई कुन विधि र प्रक्रिया मार्फत मुक्ति दिने दुई केही बन्दैमा केही नहुने रहेछ जस्तै अहिलेको कङ्ग्रेस सरकार अमूल्यको हेर्नुहोस् त दुई केही त छ तपाईँ केही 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 नै भ्याउ नै पाउन सकेन अहिलेको सरकारले कहाँबाट सुरु गर्ने भन्ने भ्याउ नै पाउन सकेन उसले त्यस्तै मङ्गोलहरूको पनि दुई केही आयो भने अब आउने सम्भावना छैन तर उहाँले के गर्ने त सबैलाई फेर्ने त्यो त मिल्दै मिल्दैन अनि फेरि अब लिम्बुवान खम्बन बनाउने भन्दा त्यो पनि बन्नु हुँदैन भन्नुहुन्छ उहाँहरू अनि मङ्गोलको नाराले धनी लिम्बु र गरिब लिम्बु धनी तामु र गरिब तामु एक हुन सक्छ त किनभने धनी लिम्बुले त गरिब लिम्बुलाई त गोठाला राखेको छ भान्से राखेको छ है त भनेर हप्काएको छ बुझ्नु भएन अनि है हाम्रो लिम्बु एक ठाउँमा हामी मङ्गोलो एक ठाउँमा आइज भन्दैमा सबै गरिब लिम्बु धनी लिम्बु तामाङ धनी गरिब तामाङ एकै ठाउँमा आउँछ जस्तो लाग्दैन है त्यो मङ्गोलकै भाषाले चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्दैन 230,000 कोरियन महिलाहरूलाई यौनदासी बनाएर अन्त्यमा हत्या गर्ने जापानिजहरू र कोरियनहरू थिए मङ्गोल थिए चिनको नानकिङ सहरमा लाखौँको हत्या गर्ने जापानिजहरू र मारिने चिनियाहरू दुवै मङ्गोल नै थिए के मङ्गोल शब्द नै यस्तो अचुक अस्त्र हो जसले नेपालका सबै मङ्गोलहरू एक हुन सक्छन् त्यहाँभित्र पनि भाषिक वर्गीय विभेदहरू छैनन् भनेर उहाँहरूसँग हामीले अब छलफल गर्ने यो कार्यपत्र बनाउने अब यो दिने उहाँहरूलाई छलफलमा बोलाउने निस्किन्छन् होइन त्यही हो तर गर्नु त पऱ्यो नि त कसैले कसैले त मङ्गोल अभियानका साथीहरू यसबारेमा अलिक गम्भीर हुने कि भने यो नै अघि मैले भने संक्षिप्त कार्यपत्र हो सबैको बारेमा अलिअलि टिप्पणी गर्ने भन्ने छ अब हामी 10 वर्ष एक प्रान्तवादीहरूको दृष्टिकोण चाहिँ के हो त मङ्गोलको साथीहरूप्रति
हामी आदिवासी मूलवासी मंगोलहरूलाई यो तर म यहाँ सुनको अध्यक्षजी हुनुहुन्छ तर एउटा कुरा चाहिँ मंगोलको साथीसँग बसेर सहमति गर्दा किनभने बाहुनले आफूलाई आर्य भनेर संविधानमा लेखिसकेपछि आर्य भन्ने शब्द संविधानमा हुन्छ भने मंगोल भन्ने शब्द संविधानमा हुनु चाहिँ फेरि त्यो चाहिँ जाहिरै कुरा हो किनभने आर्यको उल्टो चाहिँ मंगोलै हो कि होइन आर्य भन्ने शब्द त्यहाँ घुसिसकेपछि होइन त्यहाँ मंगोल भन्ने शब्द चाहिँ घुसाउनु त्यति ठुलो कुरा चाहिँ होइन अब आदिवासीले चाहिँ त्यो रिप्रेजेन्ट चाहिँ गरेन आर्य आर्यको अर्को चाहिँ मंगोल नै हो कि होइन यो पनि एकदमै खास गरी महासङ्घमा सम्बन्धित साथीहरूले एकदमै यसको बारेमा चाहिँ सोध्नु जरुरी छ कसरी यो टिमलाई पनि ल्याउने भन्ने बारेमा क्या बहसमा कसरी मङ्गललाई ल्याउने त्यसो त्यसो गरेर पनि मङ्गललाई पनि हामीसँगै ल्याउनु पऱ्यो क्या भन्न खोजेको यो उसलाई पर्याउने होइन उसको पनि केही कुरा चाहिन्छ कुराहरू छ हामी सरकारमा पुगेपछि तामाङ भाषा बाहुन र लिम्बूलाई लाग्दैन लिम्बूलाई लाग्दैन हाम्रो नीति के हो त हामी केही काम जरुर गर्छौँ नि तर तामाङ भाषा लिम्बू र गुरुङ मगर तामाङ बाहुनलाई हामी लाग्दैन के गर्छौँ भन्दा सबै तामाङहरूको क्षमता चाहिँ तामाङ भाषामा जाँचिदिन्छौँ जर्दिल हुने तामाङको क्षमता पनि तामाङ भाषामै जाँचिन्छ लिम्बू लिम्बूमा गएपछि के हुन्छ लिम्बू भाषा अरूलाई लादिँदैन क्या तर त्यहाँका लिम्बू भाषीहरूको ट्यालेन्ट चाहिँ लिम्बू भाषामै मेजरमेन्ट गरिन्छ क्या त्यहाँनिर खम्बुवान भएपछि खम्बू भाषा अरू जातिलाई लाग्ने होइन तर त्यहाँ राईहरूले कति जान्दछ भनेर त्यो अर्को भाषामा सोधिँदैन क्या राई भाषामै सोधिन्छ अनि राई भाषामा त गुटुङटुङले दिइहाल्छ होइन लिम्बू भाषामा पाँच तर्को कुरुम्बामा जाँदाखेरि अघिदेखि एकजना बाजे परबाट म भाषण गर्छु कि गर्छु भन्नुभयो अनि सबैले त्यहाँ अध्यक्ष आएको छ ठुलो मान्छे आएको छ पर जा भनेर हप्काउँछ होइन म हेरिरहेको छु उहाँ बोल एकदम यो घटना हो हल्लाउति अब म बोल्छु भने यहाँ ठुलो मान्छे आएको छ बेइज्जत गर्छ त बोल्नु जान्दैन भनेर सबैले उहाँलाई बोलाउनु मैले नै बोलाउनु एक्चुली के भन्नुहुन्छ भन्दा उहाँले आनन्दको बेर लिम्बू भाषामा दिनुभयो आमा प्रत्येक शब्दमा आधी घन्टा जति बोल्दाखेरि प्रत्येक शब्दमा ताली बज्यो होइन त्यसो गर्दाखेरि म यस्तो लिम्बू भाषामा त्यस्तो गर्ने चाहिँ हामी स्वर्गीय हाम्रो अहिले हाम्रो विष्णुराज आङ्गेम्बेजीको काका विष्णुराज आङ्गेम्बे उहाँ सुरुदेखि नै उहाँ चाहिँ जनजाति पार्टीमा हुनुहुन्थ्यो उहाँले भाषण गर्दा त्यस्तो हुन्छ मान्छे ज्ञान पनि त्यस्तै होइन उहाँले त्यो लिम्बू भाषा बोल्दाखेरि यो माइक चाहिँ फुट्नु खोज्थ्यो प्रत्येक शब्दमा ताली बज्थ्यो उहाँको त्यसले गर्दा यो कुरा हामीले पनि बुझ्नुपर्छ लिम्बू वान आएपछि लिम्बू भाषा अरूलाई लाग्ने होइन राई भाषा अरूलाई लाग्ने होइन तर लिम्बू भाषीहरूको क्षमता चाहिँ लिम्बू भाषामै नाप्ने अनि लिम्बू भाषामा कति भाषण गर्न जान्दछ भनेर नेपालीमा होइन लिम्बूमा उसको चाहिँ क्षमता चाहिँ टेस्ट गरिन्छ त्यो कुरा हो यसले बुझ्नु जरुरी छ अर्को एउटा धनी तामाङ र गरिब तामाङ अरू विषयमा एक हुन सक्दैन बुझ्नुभयो गरिब तामाङ र धनी तामाङ गरिब लिम्बू र धनी लिम्बू अरू विषयमा एक हुन सक्दैन तर तामाङ भाषा र तामाङ शालीको लागि चाहिँ एक हुन सक्छ किनकि धनी तामाङले पनि दुई भाषा होइन गरिब तामाङले पनि दुई भाषा बोल्छ अरू कुरामा लिम्बूहरू एक हुन सक्छ गाह्रो छ अरू कुरामा धर्मको विवाद छ यहाँनिर हरेक कुरामा विवाद छ तर जुनसुकै धर्म मान्ने लिम्बूहरूले पनि आखिर भाषा बोल्ने त त्यही हो अनि करोडपति लिम्बूले पनि र गाउँको लिम्बूले पनि बोल्ने त आखिर के हो भाषा नै करोडपति नेवार र एकदमै रोडमा काम गर्ने नेवारले पनि बोल्ने भाषा चाहिँ एउटै हो त्यसैले गर्दा हामीलाई एक ठाउँमा ल्याउन सक्ने भनेको चाहिँ अन्तमा भाषै हो त्यो भाषाले नै हामीलाई एक ठाउँमा ल्याउन सक्छ र पहिचानको मेन आधार पनि भाषा नै रहेछ होइन अब हामी लिम्बू हो कि राई हो कि चाइनिज हो कि भनेर थाहा पाउने तर जब हामीले लिम्बू भाषा बोल्छौँ भने हामी लिम्बू रहेछौँ जब हामी तामाङ भाषा बोल्छौँ तामाङ रहेछौँ त्यसले गर्दाखेरि भाषा चाहिँ एकदमै बढी रहेछ र सबैलाई जोड्न सक्ने चिज भाषा रहेछ त्यो जातिको र त्यो भाषा बस्नको लागि चाहिँ लिम्बू भाषा बस्नको लागि लिम्बूवान चाहिन्छ भन्यो भने धनी लिम्बू र गरिब लिम्बू त्यो हो त धनी लिम्बूले पनि बोल्ने त त्यही भाषा हो गरिबले पनि त्यही हो एकता हुन सक्छ त्यहाँ लिम्बू एकता हुन सक्छ त्यहाँ राई एकता हुन सक्छ यसरी छिट्टो एकता भएर चाहिँ यो लिम्बुवान खम्बुवानहरू चाहिँ वास्तवमा छिट्टो प्राप्त हुन्छ
होइन अब मङ्गोलले के भन्छ यत्रो जम्मै मङ्गोल एक हुँदा हुँदैन अनि तपाईँको चाहिँ यो लिम्बुवान चाहिँ कसरी प्राप्त गर्नुहुन्छ त कसरी लिम्बुहरू एक हुन्छ त भन्छ कि उहाँले त्यहाँ त धनी गरिब पनि होला नि त भन्छ हो वास्तवमा धनी र गरिब लिम्बुहरू छ तर पनि भाषाको कारणले गर्दा त्यहाँ चाहिँ एक हुन सक्छ होइन गुरुङमा पनि त्यो धनी गरिब छन् तर गुरुङ भाषा एउटै भएकोले र सबैले त्यही भाषा बोल्ने भयो त्यहाँ एक हुन सक्छ अहिले 10% प्रान्तको जुन माग भइरहेको छ यो प्राय भाषाको आधारमा हो हामीलाई सुकुम्बासी भाषाले बनायो अब हामीलाई मुक्ति भाषाले दिन्छ हो नि अब हामी जो पढेन नि हाम्रो पढ्न सकिएन भाषाको कारणले गर्दाखेरि अब हाम्रो मान्छेहरू अफिसमा गएर बोल्नु सक्नु भएन हाम्रो बाबुआमाहरू भर्खेत सबै उड्यो गर्दाखेरि होइन सायद हाम्रो लिम्बू भाषा हाम्रो गुरुङ मगर भाषा हाम्रो मैथिली भाषा सबै भाषाहरू पनि सरकारी भाषा भएको भए यो स्थिति हाम्रो हुने थिएन अब भाषाले नै हामीले सिद्ध्याए अब मुक्ति केले दिन्छ फेरि अब भाषाले नै दिन्छ लिम्बुवान आइसकेपछि सबै सरकारी कार्यालयहरूमा पहिलो चरणमा दोभाषे लिम्बुभाषीहरू राख्ने भन्ने अरूको जारी पसेको होइन तर सबै ठाउँमा लिम्बुभाषी भनेपछि एकैचोटि 5,000 जाने त त्यहाँ जागिर पाइहाल्यो लिम्बुहरूले त्यसरी नै हिमाल स्वायत्त क्षेत्रमा सबै ठाउँमा हिमाललाई हिमाल दोभाषे राख्ने भनेपछि अब एकैचोटि अब 3,000-4,000 हिमालय जागिर पाइहाल्यो है त्यहाँनिर खम्बन मात्रै हुन्छ तामाङ मात्रै हुन्छ अरूको जागिर पसेको होइन त्यहाँ अलिअलि मिलाएर सबै कार्यालयमा एक एकजना दुई दुईजना तामाङ चाहिँ दोभाषे राख्ने भन्ने सरकारको निर्णय हुन्छ एकैचोटि 10,000 तामाङ युवाहरूले तामाङ भाषा स्वाट्टै ल्याए त्यसैले गर्दा पहिले हामीलाई भाषाले सिद्ध्यायो र अब मुक्ति पनि हामीलाई भाषाले नै दिन्छ र त्यसैको लागि चाहिँ हामीलाई 10% चाहिन्छ भन्न खोजेको अर्को जसरी मङ्गोलले क्षेत्री र बाहुनलाई एकै ठाउँ राखेर हेरेको छ एक कुशल रणनीतिकारले त्यो गल्ती गर्दैन क्षेत्री र बाहुनको इतिहास नै भिन्दै भिन्दै छ दुइटा एकदमै फरक कुरा हो क्षेत्री र बाहुनलाई एकै ठाउँमा राखेर अगाडि बढियो भने त त्यो त सबैभन्दा ठुलो गल्ती भइजान्छ क्षेत्री र बाहुन एकदमै फरक चिज हो क्षेत्री र बाहुनलाई एक ठाउँमा राखेर हेर्नै हुँदैन क्षेत्रीको इतिहास भिन्नै हो बाहुनको इतिहास भिन्नै हो अहिले त क्षेत्री साथीहरू त एकदम आन्दोलित भइरहनु तपाईँले कति तपाईँले सूचना पाइरहनु भएको छ अहिले पछिल्लोपल्ट लिम्बुवान आन्दोलनमा कम्तीमा सबै क्षेत्रीहरूको के भएछ भने अहिले हामी जुलुसमा ननिस्के पनि लिम्बुवानको विरोध चाहिँ क्षेत्रीहरूले गर्न नहुने रहेछ भन्ने सम्ममा उहाँहरू पुग्न सक्नुहुन्छ त्यसै गर्दा मङ्गलको साथीले क्षेत्री र बाहुनलाई एकै ठाउँमा राख्छ क्षेत्री र बाहुनलाई एकै ठाउँमा त हामीले राख्नै हुँदैन र अब मेन कुराहरू अब के अरे यही कुराहरूमा हामी आएको छौँ अब म अन्तिममा आउँदाखेरि यो आदिवासी जनजाति महासङ्घ र जातीय संस्थाहरूको बारेमा भित्र पढिनँ थुप्रै कुराहरू छ त्यहाँनिर महासङ्घ र जातीय संस्थालाई पार्टीको कब्जाबाट मुक्त गर्ने संरचना तोड्नु पर्दछ क्या अब अहिले होडबाजी नै आएको छ अब यस्तै यहाँ थारूहरूको मैले अब हामी यही आन्दोलनमा रहेकोले कहाँ कसको अधिवेशन कहाँ हुन्छ को कसले त्यहाँ के गर्दैछ भने सबै थाहा त चासो राख्ने भयो थारूको त्यहाँ हुँदाखेरि अब कम्ती घमासान भएन त्यहाँ सुन्यो किना किनरे बेचा बेच अरे थारू अध्यक्ष हुने बेलामा अब भरे कुन चाहिँ पार्टीकै समर्थितले अब ल होइन अब प्योर थारूले अब त्यहाँ जित्न सकेन अब सबै यो हाम्रो सङ्घ संस्थाहरू सबै पार्टीले कब्जा गर्ने चाहिँ एउटा संरचना बन्दै गयो होइन अब पार्टीको मान्छे बेगर चाहिँ अब चुम्नुको अध्यक्ष जित्नै नसकिने पार्टीको मान्छे बेगर चाहिँ यायोकाको अध्यक्ष जित्नै नसकिने यो यति खराब सिस्टम आयो अब सबैले सल्लाह गरौँ कसरी यसबाट हामीले चाहिँ मुक्त दिनुपर्ने हो पहिले पार्टीको यो अङ्कुशबाट जातीय संस्थाहरूलाई चाहिँ मुक्ति दिनु पर्यो अब यो अर्को साथमा छ लास्टमा धारा 274लाई च्याप्दै 10+1 को बाटो खोल्ने रणनीति बनाउनु अहिलेको मुख्य कार्य भनेको धारा 274लाई च्यातेर नयाँ प्रान्त बन्नको लागि 7 प्रान्तको बहुमत होइन केन्द्रको बहुमतले निर्णय गर्न सक्ने भनेर लेखाउनु हो अहिले 274मा के छ भन्दा लिम्बुवान नयाँ प्रान्त बन्ने हो भने
यो सातवटा प्रान्तको पनि सहमति लिनुपर्ने अरे अनि केन्द्रको पनि सहमति लिनुपर्ने अरे हो कहाँ पुग्छ त हुँदै नहुने कुरा अब लिम्बुवान बन्नेछ अनि फरवर्डलाई के मत त्यसैले हामीले के भन्न खोजेको भने लिम्बुवान बनाउनको लागि यो सात प्रान्त होइन केन्द्रको मात्रै एउटा चाहिँ केन्द्रले दिन सक्थ्यो बनाऊ भनेको छ हो त्यसलाई चाहिँ 274 भत्काउने भन्ने 274 धारालाई च्याक्ने भनेपछि त्यो सातवटाको बहुमत लिनुपर्नेलाई हटाएर केन्द्रको बहुमतले नयाँ प्रान्त बन्ने भन्ने छ यसको लागि सबै लड्नुपर्छ सबै मिलेर मात्रै यो सम्भव छ अनि 274 धारा हटिसकेपछि पनि अहिलेदेखि नै हामीले मगरलाई भन्नु पर्यो माओवादीमा मात्रै लागेर हुँदैन क्या काङ्ग्रेसमा मात्रै लागेर हुँदैन जनमुक्तिमा मात्रै लागेर हुँदैन मञ्चमा मात्रै लागेर हुँदैन जस्तो हामी मञ्च पनि छौँ लिम्बुवान आन्दोलन पनि उठाइरहेको छौँ त्यस्तै मगरहरू सशस्त्रमा पनि लाग्नु पर्यो आफ्नो मगर आन्दोलन पनि उठाउँदै गर्नु पर्यो क्या बुझ्नु मेन चिज कुरा चाहिँ यो हो अब यहाँ कुराहरू त सुनिँदैछ नि अहिले अब लिम्बुवान आन्दोलन चाहिँ चर्केर गयो अब संविधान संशोधन गर्नुपर्छ के हो भन्ने कुराहरू आइरहेछ नि त अब संविधान संशोधन त गरिएला अब यति आन्दोलन चर्किँदै जाँदाखेरि तब संविधान संशोधन भएर पनि मगरराज शेर्पा चाहिँ आउँदैन त्यति शैली चाहिँ आउँदैन त्यसको लागि उहाँले लड्नुपर्छ भन्नु चाहिँ अलिकति छोड्नु हुँदैन भन्नु खोजेको हो त्यो जस्तै एउटा उदाहरण अस्ति हामी यो आदिवासी महासङ्घ हाम्रो अध्यक्षजी आउनु भयो नि सुकुमको महासचिवज्यूहरू उपाध्यक्ष हामी थियौँ शेर्पा प्रान्त बन्ने कुरामा सुन्नुहोस् है शेर्पा प्रान्त बन्ने कुरामा जनमुक्ति पार्टीको पनि असहमति होइन तामाङ सालिङ पार्टीहरूको असहमति सेवा प्रान्तप्रति अब पहिचानवादी पार्टीहरूले नै सेवा प्रान्तप्रति धेरै असहमति जाहेर गरिरहेछ अनि मैले धेरै शेर्पा साथीहरूलाई भने अस्ति आङ्काईजीले बौद्ध गर्दै हुन्थ्यो मैले भने आङ्काई सर यो गम्भीरतालाई बुझ्नुहोस् तपाईँहरू चाहिँ अरू अरू पार्टीमा टाँसिँदै मात्रै जाने अरूले बोलेको पार्टीमा टाँसिने दुःख नगर्ने अनि सेवा प्रान्त चाहिँ तामाङले नै पनि नमान्ने राईले पनि नमान्ने अनि तपाईँहरू चाहिँ केही नगर्ने झन्डा नउठाउने अनि जो जसले पार्टी बनाएको छ सहिले सहिले टाँसिँदै मात्रै जाँदा अनि कसले सेवा प्राप्त हुन्छ त अनि यो कुरा त ठिक गर्नुभयो के गुरुजी भन्दै थियो उहाँले त हामीले अहिले भन्नुपर्ने कुरा चाहिँ त्यो हो क्या सबै जातिहरूलाई टाँसिएर हुँदैन है ल हामी सशक्तमै लाग्नु अरे हामी राजापदमै लाग्नु अरे तर त्यो लिम्बुवान जुन आन्दोलन उठाइरहेको छ त्यो छोड्नु हुँदैन क्या त्यहाँनिर र सात प्रान्तको आठमा लास्टमा नामाङ्करणको हस्तक्षेप नामाङ्करण हस्तक्षेप गरेर म लास्टमा आइपुग्ने साथीहरू अब यो नामाङ्करणको कुरा आइरहेको छ अब यो नामाङ्करणमा हुन त हामीले खोजेको त 10+1 हो तर सातको नामाङ्करणमा पनि अब गण्डक र भनाइहाल्यो गण्डक बनाउने जम्मै ग्रुप नै अब उता लिम्बुवानमा अस्ति असारमै गर्ने भन्ने थियो हामीले हतारबाट थापाएर कार्यक्रम अगाडि गऱ्यौँ साउनमै गर्ने भन्ने थियो अनि फेरि घटना कार्यक्रम के गरिरह्यौँ अनि भदौमा गर्ने भन्ने थियो त्यो पनि के गरेर गर्दै आयो अहिले मैले अघि सुन्दैछु यो सात दिनभित्रमा सिद्ध्याउने अरे एक नम्बरको नाम अब त्यहाँ चाहिँ अस्ति यायोकाको साथीहरूसँग भेट भयो खुसी लाग्यो उहाँहरू पनि केन्द्रीय अध्यक्ष नै आएर बस्नु उहाँ केन्द्रीय अध्यक्षले आफै के भन्नुभयो भने मलाई हाम्रो वार्ताको क्रममा उहाँ चाहिँ पाहुनाले उचाल्दैछौ हामीलाई के भन्छ त यो लिम्बुवान चाहिँ नजाउनुहोस् है किराँत भन्नुहोस् न गुड किराँत त गुड हो नि लिम्बुवान चाहिँ डेन्जर हो क्या यो चाहिँ नजाउनुहोस् है भन्छन् अरे उहाँले भन्नु नै त्यही भन्नुभयो तपाईँ आफै सम्झिनुहोस् न होइन ओली जस्ता प्रचण्ड जस्ता बाहुनहरू छन् चण्डाल होइन अब उनीहरूले पहिचान नै दिने भइसकेपछि लिम्बुवान जस्तो जल्दो बल्दोलाई किन दिने हो त लिम्बुवानलाई पनि दिइहाल्छ नि हो लिम्बुवानलाई दिएर लिम्बुवान हामीले ल्याएको भनेर 5-6 वर्षसम्म खेती गर्छ अनि ती किन दिने हो त लिम्बुवान दिइहाल्छ नि किन दिने हो त यहाँ नेवा तामसाले दिइहाल्छ नि तर अब किराँत दिन्छ है लिम्बुवानसँग नलाग भनेर कम्तीमा राई र लिम्बुको विधान बुझेका रोग पनि त भन्दा सफल हो
राई र लिम्बूको मिलन हुन त उनीहरूले दिएन अनि अन्तिममा अब अस्ति उहाँहरूकै टोलीले भन्यो शेरदनलाई हो शेरदन पितृ सुब्बाले के गर त्यस्तै गर्छौ कि जागिर के हो जागिर खाने विचार छैन भनेर केपी यहाँ केपीले भन्यो अरे पितृ सुब्बाको कुरा के गर त पितृ सुब्बाले त्यो गर्छ भनेर तिमीलाई बनाएको यहाँ डायरीमा चाहिँ अरू पनि छन् नि फेरि भन्ने भनेपछि सासको खुल्लो गएको छ त्यहाँनिर अनि अन्तिममा के हो किराँत एउटा सिधै आँखाले हेर्दा पनि किराँत दिने बित्तिकै त लिम्बुवान दिइहाल्छ नि किराँत दिने बित्तिकै त तमुवान नगरा दिइहाल्छ नि तमुन झन् कहीँ ब्याग्छ पछि भर्छ हो होइन उसले दिएर ऊ हिरो भइहाल्छ नि उसले त सबै सिद्ध्याउने भनेर ऊ सुदूर पश्चिम जस्तो त नाम राखिरहेको छ त्यसै गर्दाखेरि यो केही आउँदैन थियो राई र लिम्बु बिचमा यसरी खाडल हुँदैन थियो राई र लिम्बु मात्रै चाहिँ मिलेर पूर्वमा चाहिँ दरबन्दन चलाएको भए नेपालै घर्स नस बनाइदिने पावर थियो उनीहरूसँग तर के गर्ने अब यो गम्भीर गरी बुझ्न नसक्दाखेरि त्यस्तो त्यस्तै भइरहेछ तर साथी अब यो किराँत सिराँत केही हुँदैन होइन अब किराँत भयो भने के गर्छ लिम्बुवानले भन्छ किराँत भयो भने होइन लिम्बुवानको दस दस एकको यो प्रस्तावमा लिम्बुवान ससको जसले भन्दा पनि त दस दस एकमा त किराँत पनि छ नि त हामीले किराँतको विरोध किन गर्ने किराँत भयो भने किराँतको स्वागत गर्नेले गर्दै गर्छ लिम्बुवान अन्त अब नम्बर चर्किँदै जान्छ त्यही त होइन यो त लिम्बुवान प्राप्त नभइदिनसम्म त यो त नन स्टपेज यो त नन स्टपेज गाडी हो नि त यो त अगाडि जाँदै गर्छ नि हामीले किराँतको किन विरोध गर्छ हामी किराँतको किन विरोध गर्नुपर्छ किराँत पाउनेहरूले किराँत पाउनुपर्छ लिम्बुवान पाउनेहरूले लिम्बुवान पाउनुपर्छ होइन भनेको त त्यही नै हो तर अन्तमा किराँत पनि हुँदै छैन केही हुँदै छैन कोसी हुँदैछ त्यसै गर्दा अब चुनचुङ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ अब अस्ति हाम्रो बन्द कार्यक्रममा यति सहभागी भएन है चुनचुङको साथीभाइहरू बरु अहिले यहाँ घेदुङले चाहिँ चिठी पठाएको छ क्या घेदुङले तामाङ घेदुङले के चिठी पठाएको छ भने उता प्रदेश नम्बर एकलाई त्यहाँको लिम्बुवानको आन्दोलनमा बिना शर्त तामाङहरू निस्किनु भनेर ड्रेससहितै उहाँहरू हरेक कार्यक्रममा तामाङहरू ड्रेससहित निस्किनु अस्ति पनि उहाँहरू ड्रेससहित आउनु हो उहाँहरू झन्डासहित आइदिनु ब्यानरसहित आउनु हो तर हाम्रो चुन्नु आएन अहिले महासचिव हुनुहुन्छ अध्यक्ष स्वयंलाई थाहा छ सङ्घीय मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद हुँदादेखि कुमारी अध्यक्षदेखि चुम्नुङले ल्याएको हरेक कार्यक्रममा हाम्रो पार्टीको लाखौँ खर्च भयो चुम्नुङको कार्यक्रममा हामीले साथ दिएका यसरी हामीले चुम्नुङलाई अन्धा भएर साथ दिएको र पछिल्लो सञ्जामीहरूसँग पुग्नु कारण त यही हो नि त होइन चुम्नुङको भात खाएर पार्टी एकता गर्ने अनि चुम्नुङसँग मिलेर जाउँ भन्दा नमान्ने भाग तिमीहरू भन्दै त मैले सिधै लास्टमा त यस्तो यस्तो काम हामीबाट कम्तीमा हुँदैन चुम्नुङको साथीहरूको भात खाएर पार्टी एकता गर्ने अनि पछि चुम्नुङसँग सहकार्य गरेर आन्दोलन गरौँ भन्दा चुम्नुङले चाहिँ नमान्ने यो लिम्बूको हो भनेर चाहिँ भन्ने होइन केटा हो यस्ता दुई जीवले त्यस्तो चाहिँसँग हाम्रो के हुँदैन एउटा हराम हुनुपर्छ मान्छे भएपछि त्यहाँ त्यस्तो त्यस्तो अवस्थामा पनि चुम्नुङलाई हामीले एकदमै अन्धभक्त भएर साथ दिएको थियौँ र हाम्रो अहिले पनि भन्छ सशक्तले लिम्बुवान आन्दोलन सुरु गरोस् भोलि सङ्घीय लिम्बुवान मञ्चका सारा शक्ति उत्रेन भने मलाई भन्नुहोस् त जनमुक्तिले आन्दोलन सुरु गरोस् भोलि सङ्घीय लिम्बुवान मञ्चका सारा शक्ति उत्रेन भने हामीले भन्नुहोस् त चुम्नुङले आन्दोलन सुरु गरोस् लिम्बुवानको भोलि हाम्रो सारा शक्ति उत्रेन भने अब उनीहरूको गुरुङमा नै छैन पर अनि गण्डकी बनायो यो गुरुङ मैले गरेर के गर्न हो अब नेवार नै हुँदैछ नि यो सबै नेवार लागे नाचेर त्यो जात्रा के देखाउन अब लिम्बुवान नै हराउँदैछ पहिले त लिम्बुवानसम्म भन्दै थियो अब त कानुनी रूपमा त पुष्टि हुँदैछ अनि स्यामन नाचेर के गर्नु यहाँ होस खाएर के गर्नु यहाँ यतातिर स्यामन जाउँ ढुन्ड्याएर के गर्नु हातमा चाहिँ दुई एक लाखको मोबाइल बोकेर के गर्नु जब लिम्बुवान नै हाम्रो हुँदै छैन त लिम्बुको के अर्थ छ यहाँ मैले त्यो कि त सबैले आन्दोलन हाँक्नु तपाईँहरू हाँक्नुहोस् हामी होइन निस्किन्छौँ अब यो पनि छैन त्यो पनि छैन यसो गर्नु पनि छैन उसो गर्नु पनि छैन होइन र यसमा चाहिँ एकदमै सबै बुद्धिजीवीहरूलाई गरौँ एकदमै हाकिन चाहिँ हाकेको छ अब यहाँ कहाँ सरसँग कुरा पनि हाम्रो सरसँग उहाँसँग त उहाँले अब माओवादीमा छु हुनुभयो त्यो चाहिँ उहाँको कुरा हो त्यो तर उहाँ सरले सरसँग मैले कुरा गर्दा भने
मान्छे एकदम निस्किँदैछ है आन्दोलनमा, त्यो हाम्रो पार्टीको मात्रै होइन, लिम्बूहरू लिम्बुवासीहरू मगरहरू पनि निस्किनु थाले नि त, उता मगरा काटेको रिसो त्यहाँ पोख्नु थाले, गुरुङहरू पनि निस्किनु थाले, अहिले दलित छिर्पीहरू निस्किनु थाले, छेत्रीहरू निस्किनु थाले अहिले, होइन थाम्नु गाह्रो हो। अब पर्सिको दिन हाम्रो मोटरसाइकल ऱ्याली छ, अब हामीले 1.5 लाखको बजेट बनाएको, यहाँ 5 लाख बजेटले नहुने भइसक्यो, रोक्नु के गरौँ भन्ने भइसक्यो कुरा है, साफ कुरा है। अब कति कुरा हामीले बिचमा कार्यक्रम किन क्यान्सल गर्यौँ निर्माणमा, सानो होला भनेर गऱ्यो, अब 2-3 लाखको अघि बजेट निस्किन्छ के गर्नु त भन्छ, कार्यक्रम चाहिँ मान्छे सहभागी त्यसरी बढेर जाँदैछ, अहिले मान्छे चाहिँ एकदमै उत्सुक भएको छ है यहाँलाई भनेको चाहिँ, होइन त्यो हामीले कार्यक्रम किन चेन्ज किन गरिरहेको छ निर्माणको भन्दाखेरि थाम्नु गाह्रो भयो, थाम्नु गाह्रो भयो। अब 1.5 लाख जतिको मोटरसाइकल गर्नु भनेको यहाँ 5 लाख 12 नपुग्ने भएपछि अब के न्यू गरेर अब त्यसलाई चाहिँ रोक्नुपर्छ कि के गर्नु त भरे, त्यहाँ मान्छे मोटरसाइकल आइसकेपछि त्यहाँ पेट्रोल हाल्नु दिएन भने त त्यहीँ भित्रो हुन्छ, त्यहीँ चाहिँ नेतालाई कुटिराखेर जान्छ, त्यस्तो हुन्छ, त्यो त मास त त्यस्तो हुन्छ नि त, अनि बरु आयोजनै गरेन भएपछि त नेताले त्यहाँ खान त त्यहाँ त जोगियो आइज हुन त गाह्रो छ। त्यसै गर्दा मैले फेरि आगामी महादशीज्यू मार्फत हाम्रो सबै युवा युवती सबै भाइ बहिनीहरू विभिन्न कवि कलाकार विशेष गरेर लिम्बुवानसँग सम्बन्धित दाजुभाइ दिदी बहिनीहरूलाई यही बेलामा केही गरौँ चाहिँ मतलब केही योगदान गरौँ, चन्दा सहयोग के छ हामीले गर्नुपर्ने यही बेलामा गर्नु पऱ्यो, त्यहाँ चुम्लुङलाई नै हामीले सङ्घीय लिम्बुवान मञ्चले जति चुम्लुङलाई धेरै रेस्पेक्ट गरेका छन् होला, तर हामीलाई आफ्नै खालको गर्व छ क्या, हामीले त्यति धेरै विश्वास गरेको छौँ चुम्लुङलाई र अनि बरु चुम्लुङकै नाममा त 2-4 करोडमा पैसा भन्नु जम्मा गर्छ होइन, चुम्लुङकै खातामा 1 करोड पैसा जम्मा गर्नु, त्यो चाहिँ स्पेसल लिम्बुवानलाई रुख छ है, एक न एक नम्बरमा झरेका छन् फेरि लिम्बुवानमा केही हुन्छ भने चाहिँ हामीले भनेका छौँ तोड्ने, तिम्रो संसद कार्यालय तोड्ने, तिम्रो यो शेरजनको गाडी जलाउने होइन, जलाउने शेरजनको गाडी त्यो गऱ्यो, त्यो सभामुखको घर हेर्ने आगो लगाउने हाम्रो यो कार्यक्रममा गर्छ बुझ्नु होइन, गर्ने यो एकदम गर्नै पर्छ यो होइन, त्यहाँको संसद कार्यालय चाहिँ बढेर जानै पर्छ भित्र, 2-4 नाम मरिएला तर यो चाहिँ यसपल्ट चाहिँ लिम्बुवानले शक्ति देखाउन सक्यौँ भने इतिहासमा हाम्रो नाम रोशनी होला, अब लेखिएला नभए चाहिँ उही लिम्बुवान बेगरको लिम्बुहरू उही मगरात बेगरको मगर छुट्टी गरे जस्तै मात्रै हुन्छ है, त्यसले गर्दाखेरि लिम्बुवानमा रोक्नु त नाम अहिले कम्तीमा दसैँपछि त पुग्दैछ पुरा तिहारपछि त पुग्दैछ ल ठिक छ, अब यो हप्ताभित्रै गर्ने हो भने म अध्यक्षजीलाई यहाँ आग्रह गर्न चाहन्छु, यो हप्ताभित्रमा कुरा छ हजुरहरूको लाइन पनि बुझ्नुहोस्, हप्ताभित्रमा हो भने हामी पनि हप्तादिनमै ल सही तहस नहस बनाइदिने, तर सारा विश्वमा छरिएका लिम्बुहरू लिम्बुवानवासी पहिचानवादीहरूको इज्जतको लागि नामको लागि हामीले केही गर्न जरुरी छ, त्यहाँ त्यति सहयोग हुन दिनु हुँदैन, त्यहाँ अहिलेसम्म हामीले चाहिँ रोकेर ल्याएको छौँ, त्यहाँ म यही कुरा आग्रह गर्न चाहन्छु, 1 करोड पैसा जम्मा गरौँ, मलाई कति हुन्छ 1 करोड होइन, 1 करोड जम्मा गरौँ, मैले मेरो पुस्तक बेचेर अझै 50,000 दिएँ ल 1 करोड जम्मा गर्नु गरौँ, मेरो फेरि पुस्तक बेच्नु पठाएको छु हङकङमा, फेरि म 50,000 गरिदिन्छु भएर होइन, त गर्नुपर्छ 1 करोड पैसा जम्मा गर्नुपर्छ, यदि लिम्बुवान ल्याउने हो भने 1 करोड पैसा जम्मा गरौँ, लड्नेको लागि तपाईँ टेन्सनै नलिनुहोस्, अहिले ग्राउन्ड त्यसरी तातिसकेछ, तल लड्ने मान्छेको लागि त्यो बिहार यस्तो पनि खोजेको होइन, हाम्रो मान्छेले जाने गाडी टाढो छ नि त विराटनगरको तल आउने यसो सादा चियासिया खाने त्यति मात्रै खोजेको छ, तातिसकेको भने गर्ने 1 करोड पैसा जम्मा गरौँ, अब पैसा बेगर के हुन्छ त हौ, ल मैले यही कुराहरू राख्दै कम्तीमा 1 रोकियो भने यो नेवार साथीले उता सहयोग गर्नु पऱ्यो हामीलाई, उता सहयोग उता मात्रै रोक्यो भने यहाँ अवश्य रोकिन्छ, अनि उता रोकौँ यहाँ रोकौँ, अनि 5 लाख मान्छे भएर पोखरा गएर त्यसका गण्डकी सण्डकी सबै च्याच्चु गरेर फ्याँक्यौँ हामी, म नेतृत्व गर्छु होइन, मैले भने सबै यहाँ रोक्ने यहाँ रोक्ने अनि सब मान्छेलाई 2-4 हजार मरिन्छ मारिन्छ होइन, उनीहरू के हुन्छ अनि त्यहाँ हुन्छ सबै कुरा है, अब यो आँट नगर्ने हो भने त के हुन्छ, यही आँटले अहिलेसम्म त्यहाँ थामिराखेको छ होइन, म यति भन्दै अब आजको कार्यपत्रको जिस्ट कुराहरू चाहिँ
यही कुरा हो त्यो कसको टिप्पणी थापन संक्षिप्त भने नै टिप्पणी थापन हो जाज होइन रमाइसो भन्दै फेरि पनि हाम्रो आदरणीय चुनु अध्यक्षले मार्फत यो विमानको साह्रै ठुलो मौका आएको छ मास फुटेको छ होइन लड्ने मान्छे कमजोरी छैन र अरूको साथीहरूलाई साथीहरूलाई पनि यो आग्रहबाट एक नम्बरमा केन्द्रित हौँ त्यहाँ रोकौँ तिनमा रोकौँ अनि चारमा हामी नजाउँ यति भन्दै अहिले बिदा हुन्छु।